आज हामी क्लास 12 फिजिक्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर के म्याग्नेटिक फिल्ड है च्याप्टर नम्बर 16 मा छ। यसको स्याम्पल क्वेशन्स, सर्ट एन्सर क्वेशन्स एन्ड द न्यूमेरिकल्स अकॉर्डिङ टु न्यू प्याटर्न इन्ट्रोड्युस बाइ एनईबी हामी के गर्छौं डिस्कस गर्छौं यो भिडियोमा। हाम्रो अब एनईबी ले सोध्दै गरेको ग्रुप बी र ग्रुप सी मा क्वेशन छ है, त्यसको स्याम्पल छ यहाँनेर। स्याम्पलमा कस्तो कस्तो क्वेशन इन्क्लुड हुन्छ भने सर्ट एन्सर क्वेशन्स, कन्सेप्चुअल क्वेशन्स एन्ड न्यूमेरिकल प्रब्लम्सहरु के हुन्छ इन्क्लुड भएको हुन्छ है। अब यहाँ हेरौं स्याम्पल नम्बर 1 मा क्वेशन नम्बर ए मा के छ भने राइट द एक्सप्रेसन फर द फोर्स अन अ चार्ज क्यूब मुभिङ विथ अ भेलोसिटी v इन अ म्याग्नेटिक फिल्ड भनेर क्वेशन छ है। यसको लागि चाहिँ के छ भने हामीले जस्ट द एक्सप्रेसन लेख्नु पर्ने छ फोर्स को लागि है। मुभिङ चार्ज मा कति हुन्छ फोर्स इफ इट इज इन म्याग्नेटिक फिल्ड भनेर के छ क्वेशन छ। यसको लागि के छ F इज इक्वल टु BQV sin थीटा भन्ने रिलेसन छ, which is force experienced by a moving charge in a magnetic field BQV sin theta। क्वेशन नम्बर बी मा के छ भने डिस्कस द केस when the force is maximum भनेको छ। हाम्रो फोर्स त कति भो BQV sin theta भो भनेपछि म्याक्सिमम हुनको लागि sin theta इज इक्वल टु कति हुनुपर्छ 1 हुनुपर्छ हो। sin theta को भ्यालु कति देखि कति सम्म लाई गर्छ 0 to 1 लाई गर्छ हो। 0 भयो भने मिनिमम 0 है, sin theta इज इक्वल टु 1 भयो भने के हुन्छ म्याक्सिमम हुन्छ के को भ्यालु f को भ्यालु। इट मीन्स sin थीटा इज इक्वल टु sin 90 हो। 1 भनेको sin 90 सो थीटा इज इक्वल टु 90 डिग्री। ल मोशन अफ इलेक्ट्रोन अथवा प्रोटोन अथवा चार्ज पार्टिकल र हाम्रो जुन म्याग्नेटिक फिल्ड छ यसको बीचमा 90 डिग्री को कोण बन्यो भने 90 डिग्री को एंगल बन्यो भने के हुने रहेछ फोर्स इज म्याक्सिमम। क्वेशन नम्बर सी मा के छ भने मेन्सन द डाइरेक्सन अफ फोर्स प्रोड्युस बाइ युजिङ द फ्लेमिङ्स राइट ह्यान्ड रुल भनेर क्वेशन छ। फ्लेमिङ्स राइट ह्यान्ड रुलले चाहिँ कसरी यो फोर्स को डाइरेक्सन दिन्छ अरे हो। अब के छ भने हाम्रो पोजिटिभ चार्ज को लागि कुरा गरौँ। पोजिटिभ चार्ज को लागि दिस इज राइट ह्यान्ड हो। राइट ह्यान्ड भयो यस्तो भयो। म्याग्नेटिक फिल्ड को डाइरेक्सन यस्तो, यो कल यो चारटा फिंगर जुन कल भएर मेरो डाइरेक्सनमा छ दैट इज द डाइरेक्सन अफ व्हाट म्याग्नेटिक फिल्ड यतातिर हो। अब पोजिटिभ चार्ज को मोशन यस्तो छ है, पोजिटिभ चार्ज को मोशन यस्तो छ भने फोर्स कतातिर लाग्छ माथितिर लाग्ने भयो है। v र b को बीचमा एंगल भयो यहाँ अनि माथितिर के भयो भने डाइरेक्सन अफ फोर्स हुन्छ क्या। कसरी भने राइट ह्यान्डलाई हामीले के गर्यौं कल गर्यौं भने के हुने भने यसरी कल गरेको छ यो राइट ह्यान्डलाई है, यसरी कल गरेको छ। म्याग्नेटिक फिल्ड को डाइरेक्सन उता छ एन्ड द डाइरेक्सन अफ भेलोसिटी अफ द व्हाट चार्ज पार्टिकल अथवा पोजिटिभली चार्ज पार्टिकल को मोशन यतातिर छ मेकिङ एंगल थीटा भने के हुन्छ भने फोर्स को डाइरेक्सन कतातिर हुन्छ माथितिर हुन्छ। एन्ड नेगेटिभ चार्ज छ भने के हुन्छ जस्ट अपोजिट हुन्छ, यो फोर्स को डाइरेक्सन कता हुन्छ मुनितिर हुने भयो है। क्वेशन नम्बर सी मा के छ एउटा न्यूमेरिकल प्रब्लम छ। What is the force on a wire of length 4 cm placed inside a solenoid near its center making an angle 60 degree with the axis? The wire carries a current of 12 ampere and the magnetic field due to the solenoid has magnitude of 0.25 Tesla भनेर क्वेशन सोधेको छ। अब के गरेको छ भने एउटा सोलेनोइड भित्र के राखेको छ कन्डक्टर राखेको छ एट एंगल कति 60 डिग्री हो। त्यसले चाहिँ त्यो कन्डक्टरले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्छ अरे ड्यू टु द म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर भन्दैछ हामीलाई। हाम्रो क्वेशनमा के दिएको छ भने लेन्थ अफ द वायर इज गिवन 4 सेन्टिमिटर, L इज इक्वल टु 0.04 मीटर, एंगल बिट्विन B एन्ड वायर इज थीटा इज इक्वल टु 60 डिग्री, current in the wire is given 12 ampere and the magnitude of the magnetic field is 0.25 Tesla inside the solenoid। के छ भने एउटा सोलेनोइड छ अरे, यो सोलेनोइडले के गर्छ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। यो म्याग्नेटिक फिल्ड कतिको छ 0.25 को छ अनि यहाँ भित्र एउटा वायर राखेको छ। यो सोलेनोइड को एक्सिसमा के राखेको छ एउटा वायर राखेको छ। वायरले कति डिग्री को एंगल बनाउँदैछ म्याग्नेटिक फिल्ड सँग 60 डिग्री को एंगल बनाउँदैछ, दैट इज थीटा इज इक्वल टु 60 डिग्री। अनि यो वायरले कति करन्ट क्यारी गरेको छ 12 एम्पियर करन्ट क्यारी गरेको छ भने वी हैव टु क्याल्कुलेट फोर्स एक्सपिरियन्स्ड बाइ दिस वायर। यो भित्र राखेको वायरले कति फोर्स एक्सपिरियन्स गर्छ अरे भनेको फोर्स अन वायर F इज इक्वल टु के हुन्छ हामीसँग एउटा रिलेसन छ के छ BIL sin थीटा भन्ने एउटा मिठो रिलेसन छ हो। दिस इज द फर्मुला है, फर्मुला फर फोर्स एक्सपिरियन्स्ड बाइ अ करेन्ट क्यारिङ कन्डक्टर इन अ म्याग्नेटिक फिल्ड B कति दिएको छ 0.25 इन्टु करेन्ट कति छ 12 इन्टु लेन्थ कति छ 0.04 इन्टु sin 60 डिग्री
सो यसरी क्याल्कुलेट गर्दा 0.1 न्युटन इज आवर एन्सर। हाम्रो स्याम्पल नम्बर 2 मा के छ भने क्वेशन नम्बर 1 मा स्टेट बायोट एन्ड सबार्ट ल भनेर क्वेशन छ है। बायोट एन्ड सबार्ट ल भनेको के हो, यसको के गर्नु पर्ने छ, स्टेट गर्नु पर्ने छ लजहरुलाई। सुरुमा के भन्छ भने बायोट एन्ड सबार्टले के गर्न खोजेको भने कुनै पनि एउटा करेन्ट क्यारिङ एलिमेन्ट छ भने अथवा करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसले आफ्नो छेउमा आफ्नो नजिकैको पोइन्टमा अथवा आफ्नो सराउन्डिङको कुनै पोइन्टमा कति म्याग्नेटिक फिल्ड चाहिँ क्रिएट गर्छ भन्ने कुरा दिने हो बायोट एन्ड सबार्ट लले है। यसको लागि के छ भने एउटा कन्डक्टर लिए मैले यसरी, यसको स्मल लेन्थ लिए मैले dl हो। अब यसको छेउमा एउटा पोइन्ट मैले p लिए, एउटा पोइन्ट p है। एन्ड डिस्टेन्स बिट्विन दिस एलिमेन्ट एन्ड पोइन्ट p इज r and here is angle theta। एंगल थीटा छ भने यो पोइन्ट p मा यो करेन्ट क्यारिङ कन्डक्टरले जुन प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड त्यसको भ्यालु भनेको कति हुन्छ, dB इज डाइरेक्टली प्रोपोर्शनल टु द लेन्थ अफ दिस एलिमेन्ट, यो एलिमेन्टको लेन्थ dl हो। दिस म्याग्नेटिक फिल्ड दस प्रोड्युस इज डाइरेक्टली प्रोपोर्शनल टु साइन अफ एंगल थीटा हो, साइन थीटा। अनि दिस magnetic field is directly proportional to I हो। अब and this magnetic field is inversely proportional to the square of the distance हो from the point to the element dl। यसो गरेपछि यो चारटालाई मिसाउँदा के हुन्छ, dB is directly proportional to I dl sin theta divided by कति हुन्छ, r स्क्वायर हुन्छ। यो साइन हटाउँदाखेरि dB is equal to कति हुन्छ, mu naught by 4 pi, this is constant, I dl sin theta by के हुन्छ, r स्क्वायर हो। दिस इज बायोट एन्ड सबार्ट ल। क्वेशन नम्बर बी मा के छ भने डिस्कस फर द म्याग्नेटिक फिल्ड प्रोड्युस ड्यू टु द स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर भनेर 3 मार्क्समा सोधेको छ डेरिभेसन। यसको लागि चाहिँ हामीले थ्योरेटिकल पार्ट बनाउँदाखेरि म्याग्नेटिक फिल्ड भन्ने च्याप्टरको है म्याग्नेटिक फिल्ड प्रोड्युस ड्यू टु द स्ट्रेट कन्डक्टर हो, त्यो हामीले एप्लिकेसन अफ बायोट एन्ड सबार्ट लमा गरेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर सी मा एउटा न्यूमेरिकल छ, एन इलेक्ट्रिक करेन्ट पासेस थ्रु अ स्ट्रेट वायर एट अ डिस्टेन्स 5 सेन्टिमिटर फ्रम द वायर, द म्याग्नेटिक फिल्ड इज बी, क्याल्कुलेट द फिल्ड एट 20 सेन्टिमिटर फ्रम द वायर भनेर के छ क्वेशन सोधेको छ। क्वेशन नम्बर सी ले के भन्न खोज्दैछ भने एउटा स्ट्रेट के छ करेन्ट क्यारिङ कन्डक्टर छ, यसले करेन्ट कति I क्यारी गरेको छ, यसको 5 सेन्टिमिटर अपार्टको डिस्टेन्समा म्याग्नेटिक फिल्ड कति छ अरे, B छ अरे, इज B भनेर भनेको छ क्वेशनमा। अब यसले के खोज्दैछ भने क्वेशनले 20 सेन्टिमिटर अपार्टमा चाहिँ व्हाट विल बी द भ्यालु अफ B, यो पोइन्टमा B भनेको B1 भनेको B छ अरे, व्हाट विल बी इक्वल टु B2 इज इक्वल टु व्हाट, यो पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ। हामीलाई थाहा छ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरले है म्याग्नेटिक फिल्ड कति प्रोड्युस गर्छ, B इज इक्वल टु म्यु नट टाइम्स I बाइ 2 पाइ ए, यो भर्खर डिराइभ गरेको छ हो, केमा डिराइभ गरेको छ, म्याग्नेटिक फिल्ड ड्यू टु द स्ट्रेट करेन्ट क्यारिङ वायर भनेको कति हुन्छ, म्यु नट टाइम्स I बाइ 2 पाइ ए हुने भयो। ए भनेको डिस्टेन्स हो है, यो वायर देखि पार्टिकुलर पोइन्ट सम्मको डिस्टेन्स हो ए। अब केस 1 मा हेरौं, केस 1 मा B1 इज इक्वल टु कति हुन्छ, म्यु नट टाइम्स I बाइ 2 पाइ इन्टु 5 सेन्टिमिटर, 5 भनेको 5 इन्टु 10 टु द पावर माइनस 2 हो। अब केस 2 मा के हुन्छ, B2 इज इक्वल टु म्यु नट टाइम्स I बाइ 2 पाइ ए भनेको 20 इन्टु 10 टु द पावर माइनस 2 मिटर भयो हो। B1 र B2 क्याल्कुलेट गर्यौं हामीले, बट B1 इज व्हाट, B1 को भ्यालु कति छ, B1 को भ्यालु छ B हो, हामीले निकाल्नु पर्ने छ B2। यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब म्यु नट टाइम्स I 2 पाइ छ, म्यु नट टाइम्स I छ 2 पाइ छ हो, यो इक्वेसनलाई यो इक्वेसनले डिवाइड गर्दा सबै क्यान्सल हुन्छ हो, डिवाइडिङ 1 बाइ 2 भनेको B1 बाइ B2 इज इक्वल टु कति हुने भयो, 20 इन्टु 10 टु द पावर माइनस 2 डिवाइडेड बाइ 5 इन्टु 10 टु द पावर माइनस 2 हुने भयो हो। अब यो र यो पनि क्यान्सल हुने भयो, B1 बाइ B2 इज इक्वल टु कति भयो, 4 भयो। B1 को भ्यालु कति छ हाम्रो, B छ भनेपछि B2 इज इक्वल टु कति हुने भयो,
b/4 b1 भनेको कति छ 4 छ सो b2 भनेको कति हुन्छ b/4 सो म्याग्नेटिक फिल्ड एट अ डिस्टेन्स 20 सेन्टिमिटर इज b/4 व्हिच इज आवर आन्सर। अब हामीले स्याम्पल क्वेशन्समा सर्ट आन्सर क्वेशन आउने रहेछ, कन्सेप्चुअल क्वेशन्सहरु आउने रहेछ, न्यूमेरिकल आउने रहेछ, थाहा पाइसक्यौं। सो अब के गर्छौं भने सर्ट आन्सर क्वेशनलाई हामीले लिस्ट तयार गरेको छ, त्यो लिस्ट अनुसार हामी डिस्कस गर्दै जान्छौं है। क्वेशन नम्बर 1 मा के छ भने सर्ट आन्सर क्वेशनको डिफाइन म्याग्नेटिक फ्लक्स भनेको छ। म्याग्नेटिक फ्लक्स भनेको के हो? म्याग्नेटिक फ्लक्स भनेको के हो भने कुनै पनि सरफेस एरियाबाट कति म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु निस्किरहेको छ है। द नम्बर अफ म्याग्नेटिक लाइन अफ फोर्सेस पासिङ थ्रु अ सर्टेन सरफेस इज नोन एज व्हाट म्याग्नेटिक फ्लक्स। अर्को क्वेशन नम्बर बी मा के छ भने राइट डाउन द एक्सप्रेसन फर म्याग्नेटिक फ्लक्स पासिङ थ्रु द सरफेस एरिया ए। एउटा कुनै पनि सरफेस एरियाबाट जुन म्याग्नेटिक फ्लक्स गइरहेछ त्यसको म्याग्निट्युड कति हुन्छ भनेर निकाल भन्दैछ है, अथवा एक्सप्रेसन मात्रै लेख भन्दैछ है। भने मानौ कि मैले एउटा यो सरफेस एरिया लिए एन्ड म्याग्नेटिक फिल्डको डाइरेक्सन यस्तो छ यो सरफेस एरियामा। दिस इज द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड बी। म्याग्नेटिक लाइन अफ फोर्सेस यसरी पास भइरहेछ इन दिस व्हाट सरफेस। अब यो सरफेसको एरिया ए छ, यो यसमा एउटा नर्मल ड्रा गरौँ हो, नर्मल ड्रा गरौँ, यसरी पास भयो बी। नर्मल ड्रा गर्दा यहाँ एंगल बनायो कति थीटा हो, यसलाई भन्छौ एरिया भेक्टर पनि भन्छौ। यो सरफेस छ, यो सरफेसको नर्मलमा एउटा के गर्ने भेक्टर तान्दिने यसरी हो, त्यो नर्मल भनेको के हुन्छ एरिया भेक्टर हुन्छ है। अब म्याग्नेटिक फ्लक्सको म्याग्निट्युड चाहिँ कति हुन्छ भने नम्बर अफ लाइन अफ फोर्सेस पासिङ थ्रु दिस सरफेस एरिया इज इक्वल टु BA cos कति हुन्छ थीटा हुन्छ। This is the number of magnetic line of forces passing through this area है, passing through this surface area। क्वेशन नम्बर 2 को एमा के छ भने what was ओरेस्टेड डिस्कभरी। ओरेस्टेडले के डिस्कभर गरेको थियो अरे? ओरेस्टेडले डिस्कभर के गरेको थियो भने कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसको वरिपरि अथवा त्यसको साइडमा त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ है। एउटा करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ म्याग्नेटिक फिल्ड पनि प्रोड्युस गर्न सक्छ है भन्ने कुरा चाहिँ कसले डिस्कभर गरेको थियो? ओरेस्टेडले। मेन्सन एनी टु रुल्स टु फाइन्ड द डाइरेक्सन अफ करेन्ट एन्ड फिल्ड भनेर क्वेशन सोधेको छ क्वेशन नम्बर 2 को बी मा है। अब हामीले दुईटा रुलहरु मेन्सन गर्नुपर्ने भयो क्या। यसको लागि चाहिँ हामीसँग के छ दुईटा रुल छ, एउटा भनेको डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड हेर्ने, अर्को के हेर्ने एउटा डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड हेर्ने, अर्को डाइरेक्सन अफ करेन्ट हेर्ने। हामीसँग यसको लागि दुईटा रुल छ, राइट ह्यान्ड थम्ब रुल र राइट ह्यान्ड फर्स्ट रुल भनेर। यदि यो स्ट्रेट वायर छ है, यो स्ट्रेट वायर छ, यो स्ट्रेट वायरमा करेन्टको डाइरेक्सन के छ माथितिर छ हो, करेन्टको डाइरेक्सन कता छ माथितिर छ। अब हामीले यो राइट ह्यान्डको थम्ब यसरी बनायौं है, थम्ब रुल। करेन्टको डाइरेक्सन माथि भयो नि त, करेन्टको डाइरेक्सनलाई थम्बको डाइरेक्सनमा यसरी पार्ने अनि कल गर्ने यसरी। यसरी कल गरिसकेपछि यो स्ट्रेट कन्डक्टरको वरिपरि कुन डाइरेक्सनमा? यो डाइरेक्सनमा है, यसरी कल गरेको छ नि त, यसरी कल गरेको छ भने यो डाइरेक्सनमा भनेको कुन भयो एन्टी क्लकवाइज डाइरेक्सनमा म्याग्नेटिक फिल्ड प्रोड्युस हुने रहेछ। दिस इज द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड। अब अर्को केस के छ भने फर्स्ट रुलमा तपाईको के छ एउटा रिङ छ, सर्कुलर कोइल छ। सर्कुलर कोइलमा के छ भने तपाईको करेन्ट, सर्कुलर कोइलमा करेन्ट चाहिँ के गर्छ यसरी बगिरहेछ यसरी हो। अब यसमा चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड चाहिँ कतातिर हुन्छ अरे? म्याग्नेटिक फिल्ड कता हुन्छ? यो सर्कुलर कोइलले गर्दा प्रोड्युस भएको म्याग्नेटिक फिल्डको डाइरेक्सन कस्तो हुन्छ? ल यसरी हेर्नु, यसरी यो करेन्टको डाइरेक्सन हो नि त, यो कोइलमा करेन्टको डाइरेक्सन यस्तो भयो, करेन्टको डाइरेक्सन यस्तो भयो भने म्याग्नेटिक फिल्ड चाहिँ के हुने रहेछ माथितिर हुने रहेछ। यो भयो दुई तरिका हाम्रो म्याग्नेटिक फिल्ड र डाइरेक्सन अफ करेन्ट हेर्ने। क्वेशन नम्बर 3 को एमा के छ भने राइट डाउन द एक्सप्रेसन फर द फोर्स अन अ चार्ज Q moving with the velocity v in a magnetic field b भनेर क्वेशन छ। यो अगाडि पनि स्याम्पलमा गरिसकेको छ। द फोर्स इज व्हाट bqb sin थीटा। दिस इज आवर आन्सर। अब अर्को क्वेशन के छ भने बी मा राइट डाउन द एक्सप्रेसन फर द फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर एन्ड मेन्सन टु स्पेशल केसेस भनेको छ। जस्तो यो करेन्ट क्यारिङ कन्डक्टर छ हो, यसमा के छ करेन्ट I बगिरहेछ एन्ड म्याग्नेटिक फिल्ड यसरी गएको छ हो। म्याग्नेटिक फिल्ड र यसको लेन्थ बीचको, यसको लेन्थ कति छ L छ, यो बीचको एंगल कति छ थीटा छ, म्याग्नेटिक फिल्ड B छ भने ड्यू टु दिस म्याग्नेटिक फिल्ड B द फोर्स अन दिस करेन्ट क्यारिङ कन्डक्टर इज फोर्स इज इक्वल टु BIL कति हुन्छ sin थीटा हुन्छ। अब मेन्सन टु स्पेशल केसेस भनेको छ। टु स्पेशल केसेसमा हामी के मेन्सन गर्दिने भने when sin थीटा इज 1 or 0, when स्पेशल केस 1 when sin थीटा इज इक्वल टु 1 भनेको थीटा इज इक्वल टु कति डिग्री भयो
90 डिग्री। यो थीटा इज इक्वल टु 90 डिग्री हुँदा अथवा sin थीटा इज इक्वल टु 1 हुँदाखेरि फोर्सको भ्यालु हुन्छ कति BIL which is maximum value। यतिखेर फोर्सको भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ। सो दिस इज केस नम्बर 1। केस नम्बर 2 मा when sin थीटा इज इक्वल टु 0 इट मीन्स थीटा इज इक्वल टु 0 डिग्री हो। के छ प्यारलल छ एकदम। यो कन्डक्टर र म्याग्नेटिक फिल्डको डाइरेक्सन कति छ 0 छ भनेको दुईटा बीचको एंगल 0 छ एकदम प्यारलल छ भने F इज इक्वल टु कति हुन्छ 0 हुन्छ हो। दिस इज मिनिमम भ्यालु अफ फोर्स अथवा फोर्स 0 हुनु भनेको के हो मिनिमम हुनु हो। दिज आर टु स्पेशल केसेस। क्वेशन नम्बर 4 को ए मा के छ भने डिराइभ एन एक्सप्रेसन फर द फोर्स अन अ मुभिङ चार्ज Q भनेको छ प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड B। म्याग्नेटिक फिल्ड B मा राखेको पोइन्ट चार्जले कति फोर्स एक्सपिरियन्स गर्छ भनेर एउटा रिलेसन निकाल भन्दैछ हो। त्यसको लागि एक्सप्रेसन निकाल भन्दैछ। यसको लागि चाहिँ हामीले फोर्स एक्सपिरियन्स बाइ अ मुभिङ चार्ज भनेर के बनाएको छ कन्टेन्ट बनाएको छ त्यहाँनेर डेरिभेसन सम्म छ। अर्को क्वेशन के छ भने डिराइभ एन एक्सप्रेसन फर फोर्स अन अ कन्डक्टर अफ लेन्थ L इन म्याग्नेटिक फिल्ड B। यसको पनि के छ फोर्स एक्सपिरियन्स बाइ अ कन्डक्टर अथवा करेन्ट क्यारिङ कन्डक्टर भनेर के छ यसको छुट्टै भिडियो छ यो पनि हेर्न सक्नुहुन्छ गएर त्यहाँनेर यसको एन्सर छ। नेक्स्ट क्वेशन के छ भने सी मा नो फोर्स एक्जर्टेड बाइ अ स्टेशनरी चार्ज व्हेन इट इज प्लेस्ड इन म्याग्नेटिक फिल्ड B भनेको छ। कुनै पनि स्टेशनरी चार्ज छ म्याग्नेटिक फिल्डमा राख्दियौ भनेको चार्ज एकदम कुदेको छैन इट इज स्टेशनरी। यो चार्ज छ चार्ज Q हो यसलाई कहाँ राख्दिएको छ इन अ म्याग्नेटिक फिल्ड B। यसलाई म्याग्नेटिक फिल्ड B मा राख्दिएको छौं हामीले हो। चार्ज केमा छ म्याग्नेटिक फिल्ड भित्र छ। फोर्स एक्सपिरियन्स बाइ चार्ज इन म्याग्नेटिक फिल्ड कति हुन्छ BQV sin theta हुन्छ। If the charge is stationary, then what will be the velocity? Velocity is 0. If charge is stationary, के हुन्छ? Velocity is equal to 0 हुन्छ। So F is equal to कति आउँछ? 0 आउँछ। Hence, no force is experienced by what? Stationary charge। अर्को क्वेशन के छ भने क्वेशन नम्बर 5 मा write the expression for the torque on rectangular coil and also mention condition for maximum and minimum torque भनेर क्वेशन छ हो। यसको लागि चाहिँ के छ भने torque experienced by rectangular coil is tau is equal to BINA बिना cos theta हुन्छ है। this theta is the angle between what side of a rectangular coil and the magnetic field। magnetic field र rectangular coil बीचको के हो यो एंगल हो cos theta भनेको चाहिँ and this is the expression। अनि फर्दर हामीलाई के छ भने राइट डाउन द टु कन्डिसन भनेको टर्क म्याक्सिमम र मिनिमम हुने कन्डिसन पनि लेख भन्दैछ। अब म्याक्सिमम को लागि के cos theta is equal to 1 भयो भने के हुन्छ म्याक्सिमम हुन्छ हो when केस 1 है when cos theta is equal to 1 this torque will be maximum। it means theta is equal to कति डिग्री 0 or 180 डिग्री। कति हुनु पर्यो थीटा को सरी 180 हैन कति 0 डिग्री। cos 0 भनेको कति हुन्छ 1 हुन्छ। यो भनेको torque is equal to कति आउने भयो BINA आउने भयो is maximum value। this is the condition for maximum value भनेको हाम्रो रेक्टेंगुलर कोइल र म्याग्नेटिक फिल्ड बीचको एंगल कति हुनु पर्ने रहेछ 0 डिग्री हुनु पर्ने रहेछ। क्वेशन अर्नी 2 मा के हुन्छ भने when theta is equal to cos theta is equal to 0 cos theta 0 भयो भने के हुन्छ टर्क मिनिमम हुन्छ टर्क 0 हुन्छ। इट मीन्स theta is equal to कति डिग्री 90 डिग्री हो। थीटा कति डिग्री हुनु पर्यो अब 90 डिग्री हुनु पर्यो। अब यो टर्क चाहिँ 0 हुने रहेछ कुन कन्डिसनमा 0 हुने रहेछ भने द प्लेन अफ रेक्टेंगुलर कोइल इज परपेंडिकुलर टु द म्याग्नेटिक फिल्ड हो। म्याग्नेटिक फिल्ड सँग परपेंडिकुलर भयो भने के हुने रहेछ cos theta is equal to 0 हुने रहेछ अनि टर्क पनि कति हुन्छ 0 हुन्छ। इट मीन्स tau is equal to 0 इट इज मिनिमम भ्यालु। हाम्रो क्वेशन नम्बर 5 को बी मा चाहिँ के छ भने नि डिराइभ एन एक्सप्रेसन फर टर्क अन द रेक्टेंगुलर कोइल भनेको छ है। अब यसको लागि चाहिँ हामीले एउटा भिडियो बनाएको छ है टर्क अन रेक्टेंगुलर कोइल भनेर त्यहाँनेर डिराइभ गरेको छ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 6 को ए मा के छ भने मुभिङ कोइल ग्याल्भानोमिटर बाट छ। जस्ट सुरुमा के गर्नु पर्छ डिफाइन मुभिङ कोइल ग्याल्भानोमिटर भनेको छ। मुभिङ कोइल ग्याल्भानोमिटर भनेको के हो इट इज अ डिभाइस है व्हिच इज युज्ड टु डिटेक्ट स्मल अमाउन्ट अफ करेन्ट व्हिच इज फ्लोइङ इन द सर्किट। कुनै
कुनै पनि सर्किटमा स्मल भन्दा स्मल है सानो भन्दा सानो करेन्ट फ्लो भइरहेछ भने त्यसलाई डिटेक्ट गर्नको लागि युज हुने डिभाइस के हो मुभिङ कोइल ग्याल्भनोमिटर क्वेशन नम्बर 6 को बीमा राइट डाउन द प्रिन्सिपल अन व्हिच इट इज बेस्ड अन भनेको छ मुभिङ कोइल ग्याल्भनोमिटर चाहिँ कुन प्रिन्सिपलमा बेस्ड छ भनेर हाम्रो क्वेशन हो यो चाहिँ के हो भने एउटा करेन्ट क्यारिङ कोइल छ त्यो करेन्ट क्यारिङ कोइलमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड दियौं भने इट एक्सपिरियन्सेस अ टर्क है यो हाम्रो के छ थ्योरी छ अथवा प्रिन्सिपल छ यही प्रिन्सिपलमा चाहिँ के छ मुभिङ कोइल ग्याल्भनोमिटर बेस्ड छ अर्को क्वेशन के छ भने 7 को ए मा डिफाइन करेन्ट सेन्सिटिभिटी अफ अ मुभिङ कोइल ग्याल्भनोमिटर also write down its expression भनेको छ अब करेन्ट सेन्सिटिभिटी भनेको के हो भनेर क्वेशन हो हाम्रो अब यो के को प्रिन्सिपलमा बेस भयो प्रिन्सिपल अफ प्रोडक्सन अफ टर्क है अब के छ भने टर्क प्रोड्युस हुँदा त टर्कले के गर्छ भने मुभिङ कोइल ग्याल्भनोमिटरको निडललाई के गर्छ डिफ्लेक्ट गराउँछ नि त के गर्ने भयो डिफ्लेक्ट गराउने भयो त्यो डिफ्लेक्सन चाहिँ के हुने भयो जति धेरै टर्क हुने भयो त्यति धेरै डिफ्लेक्सन हुने भयो निडलको जति कम्ती टर्क हुने भयो त्यति थोरै डिफ्लेक्सन हुने भयो इट मिन्स टर्क प्रोड्युस अन मुभिङ कोइल ग्याल्भनोमिटर इज डाइरेक्टली प्रोपोर्शनल टु के हुने भयो डिफ्लेक्सन फाइ भनेको के हो डिफ्लेक्सन त्यो कति एंगलले डिफ्लेक्ट हुन्छ भनेको के हो फाइ हो सो दिस टर्क इज इक्वल टु के हुन्छ के फाइ हुने भयो एउटा कुनै कन्स्टेन्ट हो के भनेको अब मुभिङ कोइल ग्याल्भनोमिटर बनाउँदा के गरेको हुन्छ भने यसरी सिलिन्ड्रिकल कट गरेको हुन्छ म्याग्नेटलाई अझ यता नर्थ पोल यता साउथ पोल राखेको हुन्छ एन्ड यसको प्याराललमा यो म्याग्नेटिक फिल्डको प्याराललमा के राखेको हुन्छ प्लेन राखेको हुन्छ प्लेन अफ रेक्टेंगुलर कोइल सपोज यसमा करेन्ट यसरी के भइराछ फ्लो हुन्छ हो सर्किटमा आएको करेन्टलाई यहाँनेर कनेक्ट गराएको हुन्छ हो सो करेन्ट फ्लोज इन दिस रेक्टेंगुलर कोइल यो रेक्टेंगुलर कोइलमा के हुन्छ करेन्ट फ्लो हुन्छ अब म्याग्नेटिक लाइन अफ फोर्सेसहरु के छ भने एकदम यो प्लेनको प्याराललमा छ एकदम प्याराललमा यसरी गइराको छ हामीलाई के थाहा छ भने टर्क इज इक्वल टु के हुन्छ भने BINA cos थीटा हुन्छ हो इन दिस केस थीटा इज 0 किनकि एकदम प्यारालल छ प्यारालल भएपछि त BINA मात्रै हुने भयो टर्क इज इक्वल टु BINA हुन्छ के को केसमा मुभिङ कोइल ग्याल्भनोमिटरको केसमा सो दिस टर्क एन्ड दिस टर्क इक्वल हुन्छ हो यही टर्क हो यो पनि सो के हुने भयो भने K phi इज इक्वल टु BINA हुने भयो phi इज इक्वल टु कति हुन्छ BINA बाइ के हुने भयो अब करेन्ट सेन्सिटिभिटी को कुरा गर्दा चाहिँ के हुन्छ भने करेन्ट सेन्सिटिभिटी यसको वर्ड को डेफिनेसन चाहिँ कस्तो हुने भयो भन्दाखेरि पर युनिट करेन्ट फ्लो हुँदाखेरि कुनै पनि सर्किटमा अथवा यो ग्याल्भनोमिटरमा पर युनिट करेन्ट फ्लो हुँदाखेरि यसले डिफ्लेक्सन कति देखाउँछ हो यसले डिफ्लेक्सन कति देखाउँछ त्यो हो करेन्ट सेन्सिटिभिटी अफ मुभिङ कोइल ग्याल्भनोमिटर अब करेन्ट सेन्सिटिभिटीलाई कसरी डिफाइन गर्न सक्यो भने करेन्ट सेन्सिटिभिटी इज डिफाइन्ड एज द डिफ्लेक्सन प्रोड्युस इन ग्याल्भनोमिटर मुभिङ कोइल ग्याल्भनोमिटर when unit current flows through it unit current flow हुँदाखेरि कति के हुन्छ डिफ्लेक्सन हुन्छ भन्ने कुरा के हो करेन्ट सेन्सिटिभिटी हो अब यहाँ हेर्नु है यो भनेको त डिफ्लेक्सन हो यो भनेको त डिफ्लेक्सन प्रोड्युस्ड इन ग्याल्भनोमिटर हो सो करेन्ट सेन्सिटिभिटीलाई SI लेखे मैले दिस इज करेन्ट सेन्सिटिभिटी है करेन्ट सेन्सिटिभिटी के रहेछ डिफ्लेक्सन प्रोड्युस पर युनिट करेन्ट फ्लोज थ्रु इट है phi बाइ कति हुने भयो I हुने भयो हो phi बाइ I हुँदाखेरि BINA बाइ के छदैछ phi भनेको यति भयो BINA बाइ के अनि यहाँ I पनि छ I र I के हुने भयो क्यान्सल हुने भयो सो करेन्ट सेन्सिटिभिटी को एक्सप्रेसन कति हुने भयो BNA बाइ कति हुने भयो के हुने भयो दिस इज द एक्सप्रेसन फर के व्हाट करेन्ट सेन्सिटिभिटी 7 को बी मा के छ भने क्वेशन राइट डाउन द वे टु इन्क्रिज करेन्ट सेन्सिटिभिटी भन्दैछ करेन्ट सेन्सिटिभिटी बढाउने तरिका के हुन्छ त मुभिङ कोइल ग्याल्भनोमिटरमा त्यहाँ के छ भने यही फर्मुला छ फर्मुला के छ करेन्ट सेन्सिटिभिटी इज इक्वल टु BNA बाइ के ल यो करेन्ट सेन्सिटिभिटी के बढ्दाखेरि बढ्छ B बढ्दा बढ्छ नम्बर अफ टर्न्स बढ्दा बढ्छ अनि यो एरिया अफ दिस कोइल बढ्दाखेरि बढ्ने भयो सो हामीलाई टु वेज लेख्दाखेरि के इजी हुने भयो भने हामीले म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बढाउने है बाइ इन्क्रिजिङ द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड एउटा वे भयो अर्को के बाइ इन्क्रिजिङ द नम्बर अफ टर्न्स इन दिस रेक्टेंगुलर कोइल यो रेक्टेंगुलर कोइलमा नम्बर अफ टर्न्स बढायो भने के हुने रहेछ करेन्ट सेन्सिटिभिटी बढ्ने रहेछ अर्को क्वेशन के छ भने डिफाइन भोल्टेज सेन्सिटिभिटी अफ मुभिङ कोइल ग्याल्भनोमिटर भोल्टेज सेन्सिटिभिटी भनेको के हो भने द डिफ्लेक्सन प्रोड्युस इन मुभिङ कोइल ग्याल्भनोमिटर पर युनिट भोल्टेज अप्लाइड
थ्रु इट है। यसमा चाहिँ पर युनिट भोल्टेज अप्लाई गर्दाखेरि कति डिफ्लेक्सन देखाउँछ त भन्ने कुरा के हो, भोल्टेज सेन्सिटिभिटी हो। अब करेन्ट सेन्सिटिभिटी निकाल्दा हामीले के गर्यौं, phi by I गर्यौं भनेपछि भोल्टेज सेन्सिटिभिटी निकाल्दा के गर्नु पर्ने रहेछ, सेन्सिटिभिटी भोल्टेज सेन्सिटिभिटी लेखे मैले SB भनेर हो, phi by के हुन्छ, V हुन्छ। अब phi भनेको हामीसँग के छ, BINA by के छ, ल V भनेको के हो, IR हो, IR क्यान्सल, BNA by के हुने भयो, KR हुने भयो हो। अब अर्को क्वेशनमा के छ भने अल्सो राइट डाउन इट्स एक्सप्रेसन भन्ने छ नि त। सो यसको एक्सप्रेसन चाहिँ के हुने रहेछ, BNA by KR। अब अर्को क्वेशन के छ भने मेन्सन एडभान्टेजेस अफ मुभिङ कोइल ग्याल्भेनोमिटर भनेको छ। मुभिङ कोइल ग्याल्भेनोमिटरको एडभान्टेजेस के हो भने मुभिङ कोइल ग्याल्भेनोमिटर युज गरेर हामी यसलाई एमिटरमा कन्भर्ट गर्न सक्छौं। अर्को के गर्न सक्छौं, वी क्यान कन्भर्ट ग्याल्भेनोमिटर इन्टु व्हाट, भोल्टमिटर। मुभिङ कोइल ग्याल्भेनोमिटरको अर्को एडभान्टेजको कुरा गर्ने हो भने अर्को एडभान्टेज के हो भन्दाखेरि मुभिङ कोइल ग्याल्भेनोमिटरको सेन्सिटिभिटी जुन छ त्यसलाई चाहिँ हामी इजिली इन्क्रिज अथवा डिक्रिज गर्न सक्छौं क्या, किनकि हामी यो सेन्सिटिभिटी करेन्ट भनौं अथवा भोल्टेज सेन्सिटिभिटी भनौं यो चाहिँ केमा डिपेन्ड गर्छ भने BNA मा डिपेन्ड गर्ने हो नि त। सो हामीले BNA को भ्यालु बढायौं भने के हुन्छ, सेन्सिटिभिटी बढाउन सक्छौं, अनि हामीले के को भ्यालु घटायौं भने सेन्सिटिभिटीलाई के गर्न सक्छौं, बढाउन सक्छौं। अनि अर्को एडभान्टेज के छ भने यो मुभिङ कोइल ग्याल्भेनोमिटरमा के हुन्छ भने लिनियर स्केल प्रोभाइड गरेको हुन्छ क्या। सो रिडिङ लिनको लागि के छ, इट इज भेरी इजी। क्वेशन नम्बर 9 मा के छ भने गिभ टू फ्याक्टर्स बाई व्हिच भोल्टेज सेन्सिटिभिटी अफ अ मुभिङ कोइल ग्याल्भेनोमिटर क्यान बी इन्क्रिज्ड भनेर अर्को क्वेशन छ। यो चाहिँ अगाडि पनि हामीले डिस्कस गरिसकेको छ। यी भोल्टेज सेन्सिटिभिटी इन्क्रिज गराउनको लागि यी बाई इन्क्रिजिङ म्याग्नेटिक फिल्ड है, by increasing the number of turns in the coil, अनि अर्को by increasing the area, अर्को के छ by decreasing the value of K। value of K घटाउँदा पनि के हुन्छ, हाम्रो सेन्सिटिभिटी बढ्छ। अर्को क्वेशन के छ भने हाउ इज म्याग्नेटिक फिल्ड मेड रेडियल इन मुभिङ कोइल ग्याल्भेनोमिटर भनेको छ। म्याग्नेटिक फिल्डलाई चाहिँ कसरी रेडियल बनाउने भनेको छ। यो रेडियल बनाउनेको केस के हो भने एंगल 90 डिग्री बन्नु पर्यो। केसँग भने यहाँ हेर्नुस् है, ठ्याक्कै यिनेर फिगर छँदैछ। यो फिगरमा के छ भने हाम्रो यो म्याग्नेटिक लाइन अफ फोर्स र यो माथिको जुन छ यो प्लेन अफ दिस कोइल इज के छ, प्यारालल छ नि त हो। कति डिग्रीको एंगल बनाएको छ, 0 डिग्रीको एंगल बनाएको छ। बट अब हामीले रेडियल बनाउनुको केस के हो भने 90 डिग्री बनाउनु पर्यो। अब यसमा चाहिँ हामी एउटा फ्यु एक्जाम्पल लिएर हेरौँ है त। सपोज दिस इज रेक्टेंगुलर कोइल है, यो रेक्टेंगुलर कोइल युज गरेको छ। एक्जाम्पल चाहिँ डस्टरको यसरी राखेको छ है, यसरी राखेको छ। अब यो प्लेन छ नि, यो प्लेन जुन यो प्लेनसँग म्याग्नेटिक लाइन अफ फोर्सेसहरु प्यारालल छ। बट हामीले के गर्छौं भने एउटा नर्मल ड्रा गर्छौं केमा, यो प्लेनमा, प्लेन अफ रेक्टेंगुलर कोइलमा के गर्छौं, नर्मल ड्रा गर्छौं यसरी। दिस इज द नर्मल, यो के भयो मार्कर नर्मल भयो नि त। यसरी नर्मल ड्रा गर्दाखेरि म्याग्नेटिक फिल्ड र यो नर्मल बीचमा कति एंगल बन्यो, 90 डिग्री एंगल बन्यो क्या। सो हामीले रेडियल बनाउने केस भनेको चाहिँ के हो भने हामीले यो जुन कोइल को प्लेन छ यसको प्लेन को नर्मल सँग म्याग्नेटिक लाइन अफ फोर्सेसले अथवा म्याग्नेटिक फिल्डले चाहिँ कति डिग्रीको एंगल बनाउनु पर्यो, 90 डिग्रीको एंगल बनाउने गरी राखेको हुन्छ। सो टर्क बिकम्स BINA, टर्क बिकम्स व्हाट, BINA। हामीले यो टर्क इन ग्याल्भेनोमिटर भनेर BINA मात्रै लेखेको छ हो। सो हामीले यो टर्कलाई म्याक्सिमम बनाउनको लागि के गर्छौं भने म्याग्नेटिक फिल्डलाई के बनाउँछौं, रेडियल बनाउँछौं। यो परपेन्डिकुलर यो नर्मल सँग यो म्याग्नेटिक फिल्ड के हुनु पर्यो, 90 डिग्री हुनु पर्यो यसरी यहाँनेर हो। सो दिस इज हाउ वी मेक द म्याग्नेटिक फिल्ड रेडियल इन मुभिङ कोइल ग्याल्भेनोमिटर। अब अर्को के छ भने क्वेशन छ व्हाट इज हल इफेक्ट अथवा डिफाइन हल इफेक्ट। हल इफेक्ट भनेको के हो भनेर क्वेशन सोधेको छ। अब हल इफेक्ट बुझ्नको लागि मैले एउटा फिगर बनाएको छु। आई हैव टेकन अ स्पेसिमेन अफ अ कन्डक्टर। यो कन्डक्टरको एउटा प्लेट हो। दिस इज अ मेटालिक प्लेट और प्लेट अफ सेमीकन्डक्टर। सेमीकन्डक्टर लिँदा पनि भयो, एउटा मेटालिक कन्डक्टर लिँदा पनि भयो। सपोज दिस इज अ कन्डक्टर, इट क्यान कन्डक्ट इलेक्ट्रिसिटी। अब मैले यसमा के गर्दैको छु भने करेन्ट सप्लाई गरेको छु इनिशियली करेन्ट यो डाइरेक्सनमा है, यो फेसमा र यो फेसमा दुईतिर हो। यो दुईटा फेसमा के गरेको छ भने करेन्ट सप्लाई गरेको छ भनेको यताबाट करेन्ट जाँदैछ, यताबाट करेन्ट निस्किदैछ। इलेक्ट्रोनको मुभमेन्ट यताबाट यता हुन्छ है। करेन्टको डाइरेक्सन यस्तो छ भने इलेक्ट्रोनको मुभमेन्ट चाहिँ यताबाट यता हुन्छ। सो अब इनिशियली मैले म्याग्नेटिक फिल्ड दिएको छैन बट करेन्ट सप्लाई गरिरहेको छ। अब मैले के गर्दै भने y डाइरेक्सनबाट, x डाइरेक्सन y एक्सिस
सरी एक्स एक्सिस, जेड एक्सिस एन्ड वाई एक्सिस छ। अब मैले वाई एक्सिस तिरबाट के दिए, म्याग्नेटिक फिल्ड दिए, यताबाट र यताबाट के गरे, म्याग्नेटिक फिल्ड दिए। दिस एक्स वाई जेड आर म्युचुअली परपेन्डिकुलर टु इच अदर है, यो 3 डाइमेन्सन हो है। यो एक्स वाई जेड एक अर्कामा 90 डिग्री छन्। यो यहाँ चाहिँ फिगरमा चाहिँ अब यहाँ एंगल बने जस्तो देखिन्छ, बट इट इज 3D व्यू है। यो 3D व्यू मा हेर्नु है, इमेजिन गर्नु एक्स वाई जेड आर एक्सिस, तीनटा एक्सिस है, एक्स वाई जेड एक्सिस। वाई एक्सिस मा मैले के दिए, म्याग्नेटिक फिल्ड दिए। म्याग्नेटिक फिल्ड यसरी दिए वाई डाइरेक्सनमा भने इलेक्ट्रोन त यसरी कुदिरहेको थियो, इलेक्ट्रोनको मुभमेन्ट यतातिर थियो नि त, भनेको भेलोसिटी कतातिर थियो, नेगेटिभ एक्स डाइरेक्सन तिर थियो। इलेक्ट्रोन यता कुद्दैछ, इलेक्ट्रोन क्यारिज व्हाट, नेगेटिभ चार्ज। अब यो म्याग्नेटिक फिल्डले गर्दाखेरि इलेक्ट्रोनमा कस्तो किसिमको फोर्स लाग्छ त है, फोर्स कतातिर लाग्छ, कुन डाइरेक्सनमा लाग्छ, फोर्स भनेको जेड डाइरेक्सनतिर लाग्ने हो, यसरी हो। माथिपट्टि के लाग्ने हो, फोर्स लाग्ने हो। इलेक्ट्रोन त मुभ गरिरहेछ हो, म्याग्नेटिक फिल्डमा कुनै पनि चार्ज पार्टिकल चाहिँ मुभ गरिरहेछ भने इट एक्सपिरियन्सेस अफ फोर्स, फोर्स एक्सपिरियन्स गर्छ। यो इलेक्ट्रोनले पनि के गर्ने हो, फोर्स एक्सपिरियन्स गर्ने हो। फोर्स कुन डाइरेक्सनमा, माथितिरको डाइरेक्सनमा के गर्ने हो, एक्सपिरियन्स गर्ने हो। भनेपछि त इलेक्ट्रोनहरु माथि कुद्छ। ल इलेक्ट्रोनको डिपोजिसन कहाँ हुने भयो, अप्पर पार्ट, यो मेटालिक प्लेटको माथिपट्टि अथवा सेमिकन्डक्टर प्लेटको माथिपट्टि नेगेटिभ चार्जको डिपोजिसन हुने भयो। अब मुनिपट्टि के को डिपोजिट हुन्छ, पोजिटिभ चार्ज, मुनिपट्टि पोजिटिभ चार्ज डेभलप हुने भयो। ल माथिपट्टि नेगेटिभ चार्ज छ, मुनिपट्टि पोजिटिभ चार्ज छ। अब दुईटा चार्ज बीचमा सर्टेन सेपरेसन छ, डिफरेन्स छ भने त्यहाँ के क्रिएट हुन्छ, इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड जेनेरेट हुने भयो अन द अप्पर साइड और लोअर साइड अफ दिस प्लेट। यो अप्पर साइड र लोअर साइड प्लेटमा के छ भने पोटेन्शियल डिफरेन्स के हुने भयो, क्रिएट हुने भयो। अब हामीले यहाँबाट के गर्यौं भने चेक गर्यौं करेन्ट प्रोड्युस भयो कि भएन अथवा पोटेन्शियल डिफरेन्स प्रोड्युस भयो कि भएन भनेर हेर्यौं है। यहाँ चेक गर्यौं, यो ग्याल्भानोमिटर राख्यौं भने के गर्छ, यसले डिफ्लेक्सन देखाउँछ। अब डिफ्लेक्सन देखाउँछ अनि यहाँ के डेभलप भयो अरे, भोल्टेज हो। अब कुन भोल्टेज डेभलप हुन्छ, हल भोल्टेज। यसरी कुनै पनि एउटा करेन्ट क्यारिङ स्पेसिमेनलाई, करेन्ट क्यारिङ मेटालिक प्लेट अथवा सेमिकन्डक्टर प्लेटलाई म्याग्नेटिक फिल्डमा राख्यो भने यसको दुईटा साइडमा, अदर साइड है, टु अपोजिट साइडमा के हुन्छ, नेगेटिभ चार्ज र पोजिटिभ चार्जको डिपोजिसन हुन्छ। सो के क्रिएट हुन्छ, इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। यो होल फेनोमेनालाई हामी के भन्छौं, हल इफेक्ट भन्छौं। 10 को बी मा क्वेशन के छ भने डिराइभ द रिलेसन फर हल भोल्टेज भनेको छ। हल भोल्टेजको के गरे एक्सप्रेसन निकाल भनेको छ। हामीले हल इफेक्ट भन्ने टपिकमा भिन्दै भिडियो बनाएको छ, त्यहाँ हामीले हल भोल्टेज सम्म डिराइभ गरेर छोडेको छ है त, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को क्वेशन छ, व्हाट इज अ हल प्रोब है। हल प्रोब भनेको के हो, हल प्रोब भनेको एउटा डिभाइस हो है। यो डिभाइस हो जुन चाहिँ हल इफेक्टमा बेस्ड छ, हल इफेक्टमा बेस्ड छ। अनि इट इज युज्ड टु मेजर स्मल क्वान्टिटी अफ म्याग्नेटिक फिल्ड डेभलप है। कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँनेर स्मल क्वान्टिटी अफ के म्याग्नेटिक फिल्ड डेभलप भयो भने त्यो म्याग्नेटिक फिल्डको भ्याल्यु कति हुन्छ भनेर चेक गर्ने डिभाइस के हो, हल प्रोब हो। यो चाहिँ हल इफेक्ट सँग के छ, सम्बन्धित छ, हल इफेक्ट सँग बेस्ड छ। हल इफेक्टको एक्सपेरिमेन्ट गर्दाखेरि हल प्रोब युज हुन्छ। यसले चाहिँ के गर्छ भने स्मल म्याग्नेटिक फिल्डलाई के गरिदिन्छ, डिटेक्ट गरिदिन्छ अथवा मेजर गरिदिन्छ भनौं। अर्को क्वेशन के छ भने मेन्सन द एरिया अफ युज अफ हल प्रोब। हल प्रोबलाई चाहिँ कहाँ युज गरिन्छ अरे। फर्स्टमा त हल प्रोब भनेको एक्सपेरिमेन्टल ल्याबमा है, ल्याबमा एक्सपेरिमेन्ट गर्नको लागि के गरिन्छ, युज गरिन्छ। अनि यसले चाहिँ के पनि गर्छ भने अर्को युज चाहिँ स्मल थिकनेस भएको लेयर है, एउटा कुनै लेयर छ है, मेटालिक प्लेटको लेयर छ, दैट इज टु स्मल छ भने त्यसको थिकनेस डिटरमाइन गर्नलाई के युज हुन्छ, हल प्रोब युज हुन्छ। अर्को यसको युज भनेको के हो भने म्याग्नेटिक फिल्ड क्यामेराज हुन्छ है। त्यो म्याग्नेटिक फिल्ड क्यामेराजमा पनि के युज हुन्छ, हल प्रोबको युज हुन्छ। हाम्रो 12 को ए मा के छ भने क्वेशन, इन अ हल इफेक्ट एक्सपेरिमेन्ट is it possible that no transverse potential difference will be observed, under what conditions might this happen भनेर क्वेशन छ। अब ट्रान्सभर्स पोटेन्शियल भनेको यो हल भोल्टेज चाहिँ कुन कन्डिसनमा देखिदैन अरे क्या,
यो पोसिबल छ त भनेर क्वेशन सोधेको छ है। यस इट इज पोसिबल, यो पोसिबल छ। यहाँ हेर्नु है, म्याग्नेटिक फिल्डलाई हामीले के गरेको छ, परपेन्डिकुलरली अप्लाई गरेको छ नि त हो। यो प्लेटसँग के छ, म्याग्नेटिक फिल्ड परपेन्डिकुलर छ है। यो लाइन यस्तो छड्के भए पनि यो के हो, एक्सिस हो, एक्स वाइ जेड तीनटा एक्सिस हो, यो सिधा उता छ है। यो बनाउँदाखेरि चाहिँ यस्तो छड्के देखिन्छ। यो भनेको 2D प्लेन भयो, यसमा 3D बनाउँदा यस्तै देखिन्छ है। अब के छ भने हामीले म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली अप्लाई गरेको छ के, यो प्लेटसँग। बट हामीले के गर्यौं भने यो म्याग्नेटिक फिल्डलाई चाहिँ प्यारलल टु द प्लेट है, यो प्लेटसँग प्यारलल गरेर हामीले के गर्यौं भने म्याग्नेटिक फिल्ड अप्लाई गर्यौं भने के हुन्छ, दिस फोर्स, यो जुन हामीले अपवर्ड फोर्सको कुरा गरेको छ नि, दिस फोर्स अन द इलेक्ट्रोन, यो फोर्स चाहिँ के हुन्छ, जीरो हुन्छ। कसरी हुन्छ भने फोर्स इज इक्वल टु के हुन्छ, BQV sin थीटा हुन्छ नि त हो। के हुन्छ, BQV sin थीटा हुन्छ। ल हामीले यहाँ त थीटाको भ्यालु कति बनाएको छ, 90 डिग्री बनाएर अप्लाई गरेको छ, सो इलेक्ट्रोन माथितिर मुभ गर्यो। बट हामीले यो थीटा 0 बनायौं भने BQV के हुने भयो, sin 0 हुने भयो। इट मिन्स प्यारलल यसरी क्या, म्याग्नेटिक फिल्डलाई चाहिँ प्यारलली के गर्यौं, पठायौं भने sin 0 हुने भयो। इट मिन्स फोर्स विल बी 0, फोर्स 0 हुने भयो इलेक्ट्रोनमा, अथवा चार्ज पार्टिकलमा फोर्स 0 हुने भयो। फोर्स 0 भएपछि माथितिर जान्छ त, जाँदैन, इलेक्ट्रोन माथितिर नजाने भयो। इलेक्ट्रोन माथितिर नगएपछि त पोटेन्शियल डिफरेन्स देखिन्छ त, ट्रान्सभर्स पोटेन्शियल डिफरेन्स देखिदैन। सो दिस इज द कन्डिसन। हाम्रो अर्को क्वेशन के छ भने हल भोल्टेजेस आर मच लार्जर फर सेमीकन्डक्टर्स देन गुड कंडक्टर्स फर कंपेरेबल करेन्ट्स फिल्ड्स एन्ड डाइमेन्सन्स वाइ भनेर क्वेशन सोधेको छ हो। हामीलाई चाहिँ सेमीकन्डक्टरमा चाहिँ किन हल भोल्टेज धेरै देखिन्छ हाम्रो के रे गुड कंडक्टर्सहरु भन्दा। अब सेमीकन्डक्टर र गुड कंडक्टर्सको कुरा गर्दा चाहिँ के हुन्छ भने नि इलेक्ट्रोन डेन्सिटी है, नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो। एउटै भोल्युम दिएको छ सेमीकन्डक्टर र गुड कंडक्टर्सलाई है, एउटै भोल्युम प्रोवाइड गरेको छ भने नम्बर अफ इलेक्ट्रोन्स चाहिँ के हुन्छ, गुड कंडक्टरमा धेरै हुन्छ, नम्बर अफ फ्री इलेक्ट्रोन्स के हुन्छ, कंडक्टर्समा ज्यादा हुन्छ। हेर्नुस् भनेको सेमीकन्डक्टरमा चाहिँ के हुन्छ, फ्री इलेक्ट्रोन्स कम्ती हुन्छ। हाम्रो हल भोल्टेजको रिलेसन के छ, BI/NET छ हो। के छ, हल भोल्टेज, यो जुन हल भोल्टेज निस्किन्छ यसको एक्सप्रेसन के हो, BI करेन्ट हो, NET भनेको छ। भनेको हामीलाई डाइमेन्सन सेम दिएको छ हो, म्याग्नेटिक फिल्ड पनि सेम दिएको छ, हामीलाई करेन्ट पनि सेम दिएको छ, कंडक्टर र गुड कंडक्टर र केलाई सेमीकन्डक्टरलाई। सेमीकन्डक्टरको केसमा दिस N इज भेरी लेस, यो N सानो हुन्छ सेमीकन्डक्टरको केसमा। गुड कंडक्टरको केसमा N इज लार्ज भनेको इलेक्ट्रोन डेन्सिटी, नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भने के हुन्छ, गुड कंडक्टरमा धेरै हुन्छ। सो हल भोल्टेजको भ्यालु कुनमा धेरै आयो, सेमीकन्डक्टरमा धेरै आयो। N को भ्यालु सेमीकन्डक्टरमा थोर भनेको BH को भ्यालु धेरै, N को भ्यालु गुड कंडक्टर्समा धेरै भनेको BH को भ्यालु के कम्ती है। दिस इज द रिजन। अर्को क्वेशन के छ भने स्टेट एन्ड एक्सप्लेन बायोट-सबार्ट ल भनेको छ। बायोट-सबार्ट ल को स्टेट एन्ड एक्सप्लेन हामीले स्याम्पल क्वेशन्समै गरिसकेका छ। अर्को क्वेशन के छ भने डिराइभ एन एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द सर्कुलर कोइल ह्याभिङ एन टर्न्स। यसको लागि हामीले भिन्दै भिडियो बनाएको छ हो, म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर कोइल भन्ने टपिकमा के हामीले बायोट एन्ड सबार्ट लको एप्लिकेसनमा भिन्दै भिडियो बनाएको छ, त्यहाँ गएर फुल डेरिभेसन मजाले बुझेर हेर्न सक्नुहुन्छ। डिराइभ एन एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ करेन्ट क्यारिङ सर्कुलर कोइल। यसको पनि हामीले ठ्याक्कै यही टपिकमा हो के म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सर्कुलर कोइल भनेर के बनाएको छ, भिडियो बनाएको छ, एकदम डेरिभेसन पनि मजाले त्यहाँ क्लियर कट बुझिन्छ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को क्वेशन के छ भने फाइन्ड आउट म्याग्नेटिक फिल्ड अन द एक्सिस अलोङ द सोलेनोइड। यसको पनि हामीले सोलेनोइड भन्ने है, म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सोलेनोइड भनेर भिडियो बनाएको छ, डेरिभेसन पनि मजाले बुझाएर गरेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो क्वेशन नम्बर 15 को ए मा के छ भने स्टेट अम्पियर्स ल भनेको छ। अम्पियर्स ल को स्टेटमेन्ट के हो है, द लाइन इंटीग्रल अफ म्याग्नेटिक फिल्ड अराउन्ड अ क्लोज पाथ इन फ्री स्पेस इज इक्वल टु म्यु नट टाइम्स द करेन्ट इन्क्लोज्ड बाइ दैट पाथ भनेर के छ, एउटा स्टेटमेन्ट छ, त्यो नै भयो के हाम्रो एम्पियर्स ल भनेको। इंटीग्रल लाइन इंटीग्रल भनेको यस्तो, लाइन इंटीग्रल अफ म्याग्नेटिक फिल्ड BI.dl इज इक्वल टु म्यु नट टाइम्स के करेन्ट इन्क्लोज्ड बाइ द पाथ, म्यु नट टाइम्स I। दिस इज द स्टेटमेन्ट। यहाँ देख्न सक्नुहुन्छ क्वेशन नम्बर 15 को B, क्वेशन नम्बर 16 को A र क्वेशन नम्बर 16 को B। यो तीनटा हामीले भिन्दा भिन्दै टपिकमा चाहिँ के गरेको छ, अम्पियर्स ल को
हामीले भिडियो बनाएको छ, त्यहाँ एकदम मजाले डेरिभेसन पनि गरेको छ। यो तीनटै क्वेशन्सको एन्सर चाहिँ तपाईले टपिक हालेर खोज्नु भने ठ्याक्कै भेटिहाल्नुहुन्छ। अर्को क्वेशन के छ भने व्हाट आर द डिफरेन्सेस बिट्विन टोरोइड एन्ड सोलेनोइड। टोरोइड र सोलेनोइडमा के डिफरेन्स छ भन्दै छ। सोलेनोइड भनेको के हुन्छ भने लिनियर हुन्छ का, यसरी स्प्रिङ लाइक स्ट्रक्चर अफ वायर है, यसरी सर्कुलर वेमा वायरलाई बेर्दै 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 यसरी लानुभयो र स्प्रिङ जस्तो बनाउनु हो भने त्यसलाई भन्छौँ हामी सोलेनोइड। यसरी यसरी स्प्रिङ जस्तो बनाउनु भयो भने के हुन्छ, दिस इज सोलेनोइड। अब यही सोलेनोइडलाई तपाईले सर्कुलर वेमा यसरी बेन्ड गरिदिनु भयो भने दैट बिकम्स अ टोरोइड। टोरोइड भनेको के हुन्छ, एउटा सर्कुलर पाथमा चाहिँ यसरी सोलेनोइड जस्तो स्ट्रक्चर बनाउने, बेर्दै बेर्दै लाने, बट दैट शुड बी इन सर्कुलर पाथ, सर्कुलर पाथमा हुनु पर्यो। सो त्यसलाई चाहिँ के भन्छौँ हामी, टोरोइड भन्छौँ। यसरी यसरी सर्कुलर पाथमा चाहिँ तपाईले बेर्दिनु भयो भने वायरलाई के हुन्छ, दैट बिकम्स टोरोइड एन्ड दिस इज के सोलेनोइड। सोलेनोइड इज लिनियर, यो के हुन्छ, लिनियर हुन्छ, एन्ड दिस टोरोइड इज सर्कुलर। अर्को क्वेशन के छ भने 17 को बी मा राइट टू डिफरेन्सेस बिट्विन बायोट-सावर्ट ल एन्ड के अम्पियर्स ल। अम्पियर्स ल र बायोट-सावर्ट ल को बीचको दुईटा डिफरेन्स लेख भन्दैछ है। अब बायोट-सावर्ट ल भनेको के, अम्पियर्स ल भनेको के हो। बायोट-सावर्ट लले चाहिँ के गर्छ भने जुनै सुकै शेप को कन्डक्टर को म्याग्नेटिक फिल्ड है, यसको एराउन्डमा कति छ म्याग्नेटिक फिल्ड भनेर दिन सक्छ केले, बायोट एन्ड सावर्ट लले। बट अम्पियर्स लले चाहिँ के भन्छ भने सिमेट्रिक शेप भएको मात्रै है, एकदम लिनियर हुनु पर्यो कि सर्कुलर हुनु पर्यो है, एकदम के हुन्छ अनि रेक्टेंगुलर हुनु पर्यो, एकदम सिमेट्रिक शेप भएको कन्डक्टर्स, करेन्ट क्यारिङ कन्डक्टर्स को वरिपरि म्याग्नेटिक फिल्ड कति निस्किन्छ भन्ने कुरा चाहिँ केले दिन्छ, अम्पियर्स लले दिन्छ। यो भयो फर्स्ट के भयो, डिफरेन्स भयो। अर्को डिफरेन्समा के छ भने बायोट एन्ड सावर्ट ल इज बेस्ड अन म्याग्नेटिजम, क्या म्याग्नेटिजममा बेस्ड छ। अब अर्को छ अम्पियर्स ल, अम्पियर्स ल इज बेस्ड अन व्हाट, इलेक्ट्रोम्याग्नेटिजम है। यो दुईटा डिफरेन्स तपाई लेख्न सक्नुहुन्छ। हाम्रो अर्को क्वेशन के छ भने 18 को ए मा व्हाट इज हेल्महोल्ट्ज कोइल छ है। हेल्महोल्ट्ज कोइल भनेको के हो है, हेल्महोल्ट्ज कोइल भनेको के हो भने दे आर द टु कोएक्सियल कोइल्स है प्लेस्ड प्यारलल टु इच अदर। यसलाई के कसरी पनि लेख्नु भन्न सकिन्छ भने मैले एउटा सर्कुलर कोइल लिए यहाँ अनि अर्को सर्कुलर कोइल लिए यहाँ है, दे आर प्लेस्ड प्यारलल टु इच अदर। यहाँ एउटा सर्कुलर कोइल छ अनि यहाँ अर्को के छ, सर्कुलर कोइल छ। तिनीहरुको एक्सिस के छ, सेम छ भनेको कोएक्सियल भयो है। दे हैव सेम एक्सिस एन्ड दे हैव सेम रेडियस। यो दुईटाको रेडियस के छ, सेम हुन्छ एन्ड यिनीहरुसँग करेन्ट पनि के छ, एउटै डाइरेक्सनमा फ्लो भइरहेको छ भने दिज कोइल्स आर नोन एज हेल्महोल्ट्ज कोइल। अनि यिनीहरुको म्याग्नेटिक फिल्डको डिस्ट्रिब्युसन कस्तो हुन्छ भने नि, अब यो दुईटै करेन्ट क्यारिङ कोइल हो, यसको पनि के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ, यसको पनि के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। यो सुरुको यो कोइल र यो कोइलमा यो कोइलको म्याग्नेटिक फिल्डको डिस्ट्रिब्युसन यस्तो छ अरे, यसको म्याग्नेटिक फिल्डको डिस्ट्रिब्युसन के छ, यस्तो छ है। अब दुईटाको म्याग्नेटिक फिल्डको डिस्ट्रिब्युसन त के हुन्छ, सेम हुन्छ एन्ड द म्याग्नेटिक फिल्ड लाई इन द सेम डाइरेक्सन। म्याग्नेटिक फिल्ड पनि केमा हुन्छ, सेम डाइरेक्सनमै हुने भयो, करेन्ट सेम डाइरेक्सनमा बगेपछि। अनि यसको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड चाहिँ कस्तो हुन्छ भने नि, अलिकति यहाँनिर यसलाई ओभरल्याप पनि गर्दियौँ है यसरी। अब यो दुईटाको जुन म्याग्नेटिक फिल्ड चाहिँ यो त इन्डिभिजुअल हो। अब रिजल्टेन्ट म्याग्नेटिक फिल्ड चाहिँ कस्तो हुन्छ भने रिजल्टेन्ट म्याग्नेटिक फिल्ड चाहिँ यसरी जान्छ क्या। यो के भयो, रिजल्टेन्ट म्याग्नेटिक फिल्ड भयो। यसलाई अलिकति भनौँ ल, यो चाहिँ के भयो, रिजल्टेन्ट म्याग्नेटिक फिल्ड भयो। दुईटाको इन्डिभिजुअल म्याग्नेटिक फिल्ड थियो बट रिजल्टेन्ट चाहिँ कस्तो हुन्छ, यसरी डिस्ट्रिब्युसन म्याग्नेटिक फिल्ड यस्तो हुन्छ है हेल्महोल्ट्ज कोइलको केसमा। अर्को क्वेशन के छ भने डिराइभ एन एक्सप्रेसन फर द फोर्स पर युनिट लेन्थ बिट्विन टु लाइक करेन्ट क्यारिङ कन्डक्टर्स। यो क्वेशन र अर्को क्वेशन नम्बर के छ 20 छ नि। क्वेशन नम्बर 20 मा के छ भने डिराइभ एन एक्सप्रेसन फर द फोर्स पर युनिट लेन्थ बिट्विन द टु अनलाइक करेन्ट क्यारिङ कन्डक्टर्स। यो दुईटाको एन्सरको लागि चाहिँ हामीले के गरेको छ भने भिडियो बनाएको छ है, सेपरेट भिडियो बनाएको छ है। अब त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको टपिक चाहिँ के भनेर खोज्न सक्नुहुन्छ भने फोर्स बिट्विन टु प्यारलल करेन्ट क्यारिङ कन्डक्टर्स भनेर टपिक गरेर खोज्न सक्नुहुन्छ, त्यसको एन्सर भेटिहाल्नुहुन्छ यो दुईटा क्वेशन्सको। क्वेशन नम्बर 19 को बी मा के छ भने व्हेन टु लाइक करेन्ट क्यारिङ कन्डक्टर्स आर कीप नियरर दे एट्र्याक्ट इच अदर वाइ भनेको छ है। अब दुईटा लाइक कन्डक्टर्सलाई चाहिँ के गर्ने भने एकदमै नियरर राख्ने। नियरर राख्दाखेरि के हुन्छ भने यहाँ हेर्नुस् है, यो एउटा करेन्ट क्यारिङ कन्डक्टर भयो, यो अर्को करेन्ट क्यारिङ कन्डक्टर्स भयो। दे आर लाइक के हो, करेन्टको डाइरेक्सन के छ, सेम छ भने हामीले
डाइरेक्सन हेर्ने हो भने म्याग्नेटिक फिल्डको के हुने हो यस्तो हुने हो थम्ब रुलले गर्दाखेरि हो यसरी यस्तो गर्दाखेरि के हुन्छ यो करेन्ट माथि बगिरहेछ यो I1 I2 भने म्याग्नेटिक फिल्ड दुईटाको यो डाइरेक्सनमा हुन्छ ल म्याग्नेटिक फिल्डको डाइरेक्सन सेम छ दुईटाको म्याग्नेटिक फिल्डको डाइरेक्सन सेम भयो भनेपछि यहाँनेर के भयो यहाँनेर एउटा म्याग्नेटिक फिल्ड रिजल्टेन्ट म्याग्नेटिक फिल्ड यसरी डेभलप हुने भयो अब यो रिजल्टेन्ट म्याग्नेटिक फिल्डले के गर्छ भने यो म्याग्नेटिक फिल्डले गर्दा त यो कन्डक्टरमा के हुन्छ फोर्स एक्जर्ट हुन्छ फोर्स एक्जर्ट कता हुन्छ इनवर्ड हुन्छ यतातिर हुन्छ यसमा पनि फोर्स कतातिर एक्जर्ट हुन्छ यसरी भित्र हुन्छ क्या अब दुईटाको एउटै डाइरेक्सनमा फोर्स लागेपछि त के भयो एक आपसमा एट्र्याक्ट हुने भयो नि त हो दिस इज द रिजन क्वेशन नम्बर 20 को बीमा के छ डिफाइन 1 एम्पियर 1 एम्पियर करेन्टलाई कसरी डिफाइन गर्ने मैले त्यो भिडियोको लास्टमा है डिफाइन 1 एम्पियर भनेर पनि भनेको छ है कसरी 1 एम्पियरलाई डिफाइन गर्ने भनेर त्यो अगाडिको भिडियोमा पनि छ यहाँ पनि अलिकति म भनिहाल्छु अब टु लाइक अथवा अनलाइक कन्डक्टरको बीचमा फोर्स पर युनिट लेन्थ भनेको कति हुन्छ भने सपोज यो लाइक कन्डक्टर छ यसमा I1 करेन्ट छ यसमा I2 करेन्ट छ नि त हो फोर्स पर युनिट लेन्थ भनेको कति हुन्छ म्यु नट टाइम्स I1 I2 बाइ कति हुन्छ 2 पाइ r हुन्छ r इज द डिस्टेन्स बिट्विन दिस टु कन्डक्टर्स है यो दुईटा कन्डक्टर बीचको डिस्टेन्स कति हो r हो अब मैले के गर्छु भने I1 इज इक्वल टु I2 इज इक्वल टु 1 एम्पियर लिने हो अब r इज इक्वल टु कति लिने 1 मिटर लिने क्या यसो गर्दाखेरि फोर्स कति आउँछ भने फोर्स पर युनिट लेन्थ कति आउँछ भने 2 into 10 to the power minus 7 न्यूटन पर मिटर आउँछ त्यसो भए यो जुन 1 एम्पियर करेन्ट छ यसलाई हामी कसरी डिफाइन गर्न सक्छौं भने the 1 ampere current is defined as the current which is required to produce kati 2 into 10 to the power minus 7 newton per meter force per unit length between the two like conductors अथवा unlike conductors separated by distance कति 1 meter हो 1 meter ले सेपरेट गरेको two like अथवा unlike conductor छ भने त्यो दुईटा बीचमा 2 into 10 to the power minus 7 newton per meter force per unit length क्रिएट गर्न चाहिने जुन करेन्ट छ त्यो करेन्ट भनेको कति हो 1 एम्पियर करेन्ट हो अब हामी मुभ गरौँ न्यूमेरिकल्स तिर हो हाम्रो साइडमा न्यूमेरिकल्स को क्वेशन्सहरु डिस्प्ले भइराछ हो अब के छ भने न्यूमेरिकल प्रोब्लममा रिगार्डिङ दिस च्याप्टर मैले के गरेको छु भने एकदम टपिक वाइज मा न्यूमेरिकलहरु कस्तो कस्तो किसिमले सोध्छ भनेर त्यहाँ छुट्याएको छ है सुरुमा के छ भने फोर्स अन मुभिङ चार्ज अथवा कन्डक्टर यो एउटा जुन टपिक छ हाम्रो यो म्याग्नेटिक फिल्डको यसबाट आउन सक्ने प्रोबेबल क्वेशन्सहरु भनेको क्वेशन नम्बर 1 क्वेशन नम्बर 2 भयो है यसमा क्वेशन्स नम्बर 1 को चाहिँ हाम्रो सल्भ गर्नुपर्दा क्वेशन नम्बर 1 को सोलुसन क्वेशनमा के भनेको छ भने नि अ प्रोटोन मुभिङ विथ अ स्पीड अफ 3.4 into 10 to the power 7 meter per second enters a magnetic field in a direction perpendicular to the magnetic field of 2.0 Tesla. Calculate the force acting on the proton and the acceleration produced in it. अनि हामीलाई के दिएको छ प्रोटोन को मास एन्ड द चार्ज दिएको छ भनेपछि यो केबाट क्वेशन हो है फोर्स एक्सपीरियन्स्ड बाइ मुभिङ चार्ज बाट हो प्रोटोन भनेको के हो चार्ज हो अब यहाँ गिवन चीजहरु लेखौं गिवन के दिएको छ भने स्पीड अफ प्रोटोन इट इज गिवन v is equal to 3.4 into 10 to the power 7 meter per second and it enters in the magnetic field of 2.0 Tesla magnetic field कति छ magnetic field B is equal to G2.0 Tesla and other things are given के दिएको छ भने mass of proton दिएको छ mass of proton is equal to 1.6 into 10 to the power minus 27 kg दिएको छ and charge of proton दिएको छ 1.6 into 10 to the power minus 19 के कोलम दिएको छ अब हामीले निकाल्नु पर्छ दुई चीज के फोर्स एक्सपीरियन्स्ड बाइ दिस प्रोटोन फोर्स एक्सपीरियन्स्ड by proton it is F is equal to what and यो भित्र म्याग्नेटिक फिल्ड भित्र छिरिसकेपछि x को एक्सेलरेसन कति हुन्छ एक्सेलरेसन प्रोड्युस्ड A is equal to what अनि अर्को चीज पनि के पनि दिएको छ भने नि इन अ डाइरेक्सन परपेंडिकुलर टु म्याग्नेटिक फिल्ड भनेको छ हो त्यसको मोसन प्रोटोनको मोसन र म्याग्नेटिक फिल्ड बीचको कति एंगल कति 90 डिग्री दैट इज थीटा इज इक्वल टु कति डिग्री दिएको छ 90 डिग्री दिएको छ नाउ वी नो द रिलेसन नाउ F is equal to के हुन्छ B Q V sin theta हुन्छ that is B is equal to 2 1.9 into 10 to 1.6 into 10 to the power minus 19 अनि velocity कति दिएको छ 3.4 into 10 to the power 7
इन्टु sin 90। ल यो सबै भ्यालु पुट गर्दा कति आउँछ आन्सर 10.88 इन्टु 10 टु द पावर -12 न्युटन हुने भयो के फोर्स अन द मुभिङ प्रोटोन इज 10.88 इन्टु 10 टु द पावर -12 न्युटन। अब हाम्रो काम के हो फोर्स एक्सपिरियन्स बाइ प्रोटोन निस्क्यो। अब एक्सेलरेसन निकाल्नु। एक्सेलरेसन भनेको के हो एमए हो फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन हो। त्यो रिलेसन लगाएर हामी ठ्याक्क के निकाल्ने एक्सेलरेसन निकाल्ने। सो अगेन F इज इक्वल टु के हुने भयो एमए हुने भयो फोर्स इज 10.88 इन्टु 10 टु द पावर -12 मास इज 1.6 इन्टु 10 टु द पावर -27 केजी इन्टु एक्सेलरेसन हुने भयो। एक्सेलरेसन इज इक्वल टु 10.88 इन्टु 10 टु द पावर -12 डिवाइड बाई 1.6 इन्टु 10 टु द पावर -27 6.8 इन्टु 10 टु द पावर कति हुने भयो 15 हुने भयो। इट इज मिटर पर सेकेन्ड स्क्वायर। सो दिस इज द एक्सेलरेसन प्रोड्युस अन द प्रोटोन। क्वेसन नम्बर 2 मा के छ भने अ होराइजन्टल रड 0.2 मीटर लङ इज माउन्टेड अन अ ब्यालेन्स एन्ड क्यारीज अ करेन्ट at the location of the rod a uniform horizontal field has magnitude of 0.067 tesla and direction perpendicular to the rod। के छ भने हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ रड को के छ परपेन्डिकुलर मा लागेको छ यानी कि the angle between rod and the magnetic field is 90 degree and is measured by the balance and found to be 0.13 न्यूटन। द फोर्स है फोर्स चाहिँ कति रहेछ भने 0.13 न्यूटन रहेछ। व्हाट इज द करेन्ट को भ्यालु कति छ त्यो कन्डक्टरमा करेन्ट को भ्यालु कति छ भनेर हाम्रो क्वेशन हो। सो क्वेशन नम्बर 2 को सोलुसन गर्दा के हुने भयो भने एउटा रड छ अरे यो रडमा चाहिँ म्याग्नेटिक फिल्ड यसरी गइरहेछ परपेन्डिकुलर हो यहाँ कति एंगल बनेछ परपेन्डिकुलर। अब यसको म्याग्निट्युड कति छ b इज इक्वल टु छ 0.067 टेस्ला छ। अब यसको लेन्थ कति छ 0.2 मिटर छ। लेन्थ l इज इक्वल टु 0.2 मिटर। अब यो त के हो फोर्स अन व्हाट करेन्ट क्यारिङ कन्डक्टर हो। सो सोलुसन लेन्थ अफ कन्डक्टर l इज इक्वल टु 0.2 मिटर म्याग्नेटिक फिल्ड b इज इक्वल टु कति हुन्छ 0.067 टेस्ला। नाउ वी नीड टु क्याल्कुलेट व्हाट current I is equal to कति what and the angle between conductor and magnetic field is 90 degree that is theta is equal to कति हुन्छ 90 degree हुन्छ हो। अब as we know हाम्रो force on the current carrying conductor कति हुन्छ BIL sin theta हुन्छ। BIL कति हुने भयो sin theta हुने भयो। this force is given force पनि दिएको छ है फोर्स कति दिएको छ भने फोर्स इज गिवन 0.13 न्यूटन यहाँ लेख्न बिर्सेछ फोर्स इज 0.13 न्यूटन। नाउ b भने कति छ 0.067 इन्टु I वी डोन्ट नो द भ्यालु अफ I l इज 0.2 इट इज sin 90। ल यसो गर्दाखेरि I इज इक्वल टु कति आउने भयो 0.13 डिवाइड बाइ 0.067 इन्टु 0.2 ल कति आउँछ I को भ्यालु 9.7 एम्पियर हो। आवर करेन्ट इज कति आयो 9.7 एम्पियर है। अर्को क्वेशन छ टर्क अन रेक्टेंगुलर कोइल बाट। क्वेशन नम्बर 3 मा द प्लेन अफ अ 5.0 सेन्टिमिटर इन्टु 8.0 सेन्टिमिटर यो के दिएको लेन्थ र ब्रेथ दिएको के को रेक्टेंगुलर कोइल को इट इज डाइमेन्सन है। रेक्टेंगुलर लूप अफ वायर इज प्यारलल टु अ 0.19 टेस्ला भनेको यो जुन प्लेन छ कोइल को प्लेन र म्याग्नेटिक फिल्ड बीचमा कति छ अरे एंगल 0 डिग्री प्यारलल भनेछ नि त है। द लूप क्यारीज अ करेन्ट अफ 6.2 एम्पियर व्हाट इज द टर्क एक्टिङ अन द लूप त्यो लूपमा चाहिँ कति टर्क एक्ट गरिरहेछ है। यो लूपमा एउटा मात्रै वायर छ अरे। अब क्वेशन नम्बर 3 को सोलुसनमा के छ गिवन चीजहरु लेखौं। डाइमेन्सन अफ लूप को डाइमेन्सन कति छ भने 5 सेन्टिमिटर इन्टु 8 सेन्टिमिटर छ हो। सो एरिया कति हुन्छ लूप को एरिया अफ लूप इट इज कैपिटल A इज इक्वल टु 5 इन्टु 8 40 सेन्टिमिटर स्क्वायर हुन्छ व्हिच इज इक्वल टु 40 डिवाइड बाइ 100 स्क्वायर मिटर स्क्वायर भयो। यो कति हुने भयो 4 इन्टु 10 टु द पावर -3 मिटर स्क्वायर आउने भयो हो। अब अरु के गिवन चीज छ म्याग्नेटिक फिल्ड B इज इक्वल टु दिएको छ 0.19 टेस्ला है। अब हाम्रो काम के छ भने व्हाट टर्क एक्ट्स अन द लूप इफ द करेन्ट इज 6.2 एम्पियर अरे। करेन्ट
I is equal to 6.2 ampere. Now we need to find out torque. Torque tau is equal to what? Now हामीलाई रिलेसन थाहा छ torque tau को त हो रेक्टेंगुलर कोइल मा torque को भ्यालु कति हुन्छ? Now सिम्पल फर्मुला युज गर्दिने BINA cos कति थीटा. सो के गरेको छ भने थीटा एंगल प्यारललमा छ. म्याग्नेटिक फिल्ड र यो रेक्टेंगुलर कोइल को के छ एंगल कति छ 0 डिग्री छ हो. यो रेक्टेंगुलर कोइल भयो भने म्याग्नेटिक फिल्ड यसरी प्यारलल लगाएको छ, दैट इज थीटा इज इक्वल टु 0 डिग्री. B कति छ 0.19 इन्टु करेन्ट भनेको 6.2, नम्बर अफ टर्न्स भनेको 1, एउटा मात्रै वायर युज गरेको छ अरे. एरिया कति छ 4 इन्टु 10 टु द पावर माइनस 3 छ एन्ड cos 0 इट इज इक्वल टु 4.7 इन्टु 10 टु द पावर माइनस 3 न्यूटन मिटर इज आवर वाट टर्क. अब अर्को क्वेशन के छ भने अ 10 सेन्टिमिटर डायमिटर सर्कुलर लूप अफ वायर प्लेस्ड विथ इट्स फेस पैरेलल टू द यूनिफॉर्म मैग्नेटिक फील्ड. अब चाहिँ के छ भने कोइल के छ रे सर्कुलर छ अरे है. यो सर्कुलर कोइललाई चाहिँ के गर्ने म्याग्नेटिक फिल्ड सँग प्यारलल. यसको फेस चाहिँ सर्कुलर कोइल को फेस चाहिँ के छ प्यारलल छ म्याग्नेटिक फिल्ड सँग भनेको थीटा इज इक्वल टु 0 डिग्री छ. And between the poles of a large magnet when 8.1 ampere current flows in the loop है के छ भने त्यो लूपमा चाहिँ 8.1 ampere current flow भइरहेछ. The torque on it is 0.116 newton meter. What is the strength of magnetic field भनेर क्वेशन छ. यहाँ चाहिँ सिम्पल क्वेशन्स भयो है. क्वेशन नम्बर 4 को सोलुसनमा सर्कुलर लूप दिएको छ अरे. यसरी एउटा सर्कुलर लूप छ. यो सर्कुलर लूपमा करेन्ट फ्लो भएको छ अनि म्याग्नेटिक फिल्ड चाहिँ कस्तो छ नि यसको फेस छ नि यसको फेससँग प्यारलल यसरी क्या भनेको एंगल कति बनाएर 0 डिग्री को एंगल बनाएर के भइरहेछ फ्लो भइरहेछ के म्याग्नेटिक फिल्ड म्याग्नेटिक लाइन अफ फोर्सेस. सो आवर म्याग्नेटिक फिल्ड को स्ट्रेंथ कति छ B इज इक्वल टु वाट पत्ता लगाउनु पर्ने छ हो. करेन्ट अन द लूप इज 8.1 एम्पियर. करेन्ट इन लूप I दिएको छ 8.1 एम्पियर and diameter of this circular coil यहाँदेखि यहाँसम्म this is diameter D is equal to दिएको छ कति भन्दा 10 सेन्टिमिटर which is 10 into 10 to the power minus 2 कति हुन्छ मिटर हुने भयो. नाउ टर्क पनि दिएको छ. टर्क टाउ इज इक्वल टु 0.116 न्यूटन मिटर. थीटा इज इक्वल टु कति भयो प्यारलल भएपछि 0 डिग्री भयो. एज वी नो टर्क इज इक्वल टु BINA cos थीटा हो. टर्क दिएको छ 0.116. B कति छ B थाहा छैन हामीलाई. करेन्ट कति छ 8.1 छ. नम्बर अफ टर्न्स एउटा मात्रै लूप छ अरे. अनि एरिया ल सर्कुलर कोइल को एरिया कति हुन्छ डायमिटर दिएको बेलामा पाई d स्क्वायर बाइ 4. पाई d स्क्वायर भनेको 10 इन्टु 10 टु द पावर माइनस 2 को स्क्वायर हो. पाई d स्क्वायर बाइ कति हुन्छ 4 हुन्छ. cos 0 भनेको त 1 भइहाल्यो. सो B इज इक्वल टु कति आयो 0.116 डिवाइडेड बाइ 8.1 इन्टु पाई इन्टु 10 इन्टु 10 टु द पावर माइनस 2 को स्क्वायर यहाँ माथि इन्टु 4 यो 4 गरेर यता मल्टिप्लाई हुन्छ है. अब क्याल्कुलेट गर्दा B कति हुन्छ भने 1.8 टेस्ला इज आवर एन्सर. क्वेशन नम्बर 5 मा के छ भने द प्लेन अफ रेक्टेंगुलर कोइल मेक्स एन एंगल अफ 60 डिग्री विथ द डाइरेक्सन अफ अ यूनिफॉर्म मैग्नेटिक फील्ड. अब चाहिँ थीटा इज इक्वल टु कति दियो 60 डिग्री दियो. अफ 4 into 10 to the power minus 2 Tesla, it is the magnitude of magnetic field, right? The coil is of 20 tons. Number of tons कति दियो 20 tons दियो. Measuring 20 centimeter by 100 centimeter. एउटा रेक्टेंगुलर कोइल छ त्यसको के छ लेन्थ कति छ 100 सेन्टिमिटर छ, ब्रेथ कति छ 20 सेन्टिमिटर छ. यानी कि यो के दिएको भन्दाखेरि डाइमेन्सन दिएको है, चौडाइ र लम्बाइ दिएको. एन्ड carries a current of 0.5 ampere. यसको करेन्ट कति छ 0.5 ampere छ. Calculate the torque acting on it भनेको छ है क्वेशनले. ल क्वेशन नम्बर 5 को सोलुसनमा हामी लेखौं डाइमेन्सन अफ रेक्टेंगुलर कोइल है. इट इज इक्वल टु कति छ 20 सेन्टिमिटर बाइ कति 100 सेन्टिमिटर. सो एरिया कति हुन्छ एरिया अफ कोइल एरिया अफ लूप भनौं. इट इज क्यापिटल A इज इक्वल टु 20 into 100 हुन्छ 2000 सेन्टिमिटर स्क्वायर. इट इज इक्वल टु 2000 डिवाइड बाइ 100 स्क्वायर मिटर स्क्वायर हो. कति हुने भो इट विल बी इक्वल टु 0.2 मिटर स्क्वायर है. 0.2 मिटर स्क्वायर इज आवर
area of the loop. Now the magnetic field is given B is equal to 4 into 10 to the power minus 2 टेस्ला दिएको छ है। अनि करेन्ट कति बगिरहेछ अरे कोइलमा 0.5 एम्पियर बगिरहेछ। नम्बर अफ टर्न्स इज गिवन 20 टर्न्स, n इज इक्वल टु कति 20 टर्न्स। नाउ वी नीड टु क्याल्कुलेट टर्क टाउ इज इक्वल टु व्हाट हो। नाउ टर्क इज इक्वल टु BINA cos थीटा, थीटा को भ्यालु कति दिएको छ 60 डिग्री दिएको छ है क्वेशनमा। सो B इज इक्वल टु 4 into 10 to the power minus 2, I is equal to 0.5, n is equal to 20, A is equal to 0.2 and cos 60। 4 into 10 to the power कति आयो minus 2 न्यूटन मिटर इज आवर एन्सर। क्वेशन नम्बर 6 मा के छ बायोट एन्ड सबार्ट लबाट क्वेशन छ। क्वेशन नम्बर 6 मा क्याल्कुलेट द म्याग्नेटिक फिल्ड produced at the center of a circular coil having 200 turns and radius of 10 cm if the current flowing in the coil is 10 ampere भनेर क्वेशन छ हो। हामीलाई के थाहा छ भने बायोट एन्ड सबार्ट लमा क्वेशन नम्बर 6 को सोलुसन एट द सेन्टर अफ सर्कुलर कोइल भन्यो भने के छ फर्मुला हामीसँग म्याग्नेटिक फिल्ड B इज इक्वल टु म्यु नट टाइम्स NI by twice R छ हो। यो भनेको म्याग्नेटिक फिल्ड प्रोड्युस एट द सेन्टर अफ सर्कुलर कोइल। अब हामीलाई गिवन चीजहरु लेख्दिहालौं यहाँ है। गिवन चीजहरु के छ भने n इज इक्वल टु 200 टर्न्स दिएको छ इन सर्कुलर कोइल लेखौं माथिपट्टि अनि सबै थोक भइहाल्छ है। इन सर्कुलर कोइल n इज इक्वल टु 200 टर्न्स एन्ड रेडियस इज 10 सेन्टिमिटर, रेडियस R इज इक्वल टु 10 centimeter which is equal to 0.1 meter and current is कति 10 ampere। current I is equal to कति छ 10 ampere छ भनेपछि हामीले म्याग्नेटिक फिल्ड एट द सेन्टर निकाल्नु छ। म्याग्नेटिक फिल्ड एट सेन्टर B is equal to कति what। now we know the relation यो B is equal to mu naught times NI by twice R, so we apply the relation है, apply the formula here B is equal to mu naught times NI by कति भो twice R। mu naught भने कति हुन्छ 4 pi into 10 to the power minus 7 is the value of mu naught। n is equal to कति 200 turns and current is 10 ampere by 2 into 0.1 हुने भो। यसो गर्दा B को भ्यालु कति आउँछ भने 0.013 टेस्ला है। This is our answer. The magnetic field at the center is कति 0.013। क्वेशन नम्बर 7 मा के छ भने a solenoid is designed to produce a magnetic field of 0.027 टेस्ला at its center। एउटा सोलेनोइड दिएको छ, त्यो सोलेनोइड को सेन्टरमा यसले कति प्रोड्युस गर्छ अरे 0.027 टेस्ला। It has radius of 1.4 cm and length of 40 cm। सोलेनोइड को लेन्थ कति छ 40 cm छ and the wire carry a maximum current of 12 ampere। त्यो वायर मा कति करेन्ट छ 12 एम्पियर छ। व्हाट मिनिमम नम्बर अफ टर्न्स मस्ट बी द सोलेनोइड हैव। द सोलेनोइड सँग कति चाहिँ हुनुपर्छ अरे मिनिमम नम्बर अफ टर्न्स टु प्रोड्युस द म्याग्नेटिक फिल्ड अफ 0.027 टेस्ला हो। अब के छ भने क्वेशन नम्बर 7 को सोलुसन यो सोलेनोइड छ, यो सोलेनोइड को लेन्थ कति छ लेन्थ इज गिवन 40 सेन्टिमिटर। नाउ लेन्थ of solenoid L is equal to कति छ 40 centimeters हो। current कति छ in the wire, current in the wire I is equal to छ 12 ampere। now हामीलाई के थाहा छ भने नि at the axis अथवा at the center of this what solenoid the value of magnetic field B is 0.027 टेस्ला यो क्वेशनमा दिएको छ। अनि फर्मुला के छ B इज इक्वल टु छ म्यु नट टाइम्स स्मल ni हो। अब यो सोलेनोइड को केसमा चाहिँ हामीलाई के थाहा छ भने म्यु नट टाइम्स स्मल ni छ क्या यो म्याग्नेटिक फिल्ड को भ्यालु है। अब स्मल n भनेको के हो स्मल n इज इक्वल टु के हुन्छ नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो के। सोलेनोइड को केसमा चाहिँ स्मल n भनेको नम्बर अफ टर्न्स पर युनिट के हो लेन्थ हो। सो हियर हामीलाई के थाहा छ भने म्याग्नेटिक फिल्ड इज इक्वल टु म्यु नट टाइम्स ni इन द केस अफ व्हाट सोलेनोइड। सो B इज इक्वल टु कति दिएको छ 0.027 यो भनेको 4 पाई into 10 को पावर माइनस 7 हो। म्यु नट को भ्यालु जहिले राख्नु है 4 पाई into 10 to the power minus 7। दिस स्मल n इज क्यापिटल N by L। I भनेको छ 12 एम्पियर छ
0.027 इज इक्वल टु 4 पाई 10 to the power minus 7 हामीले क्यापिटल एन नम्बर अफ एन है नम्बर अफ टन्स क्याल्कुलेट गर भनेको छ। सो हामीले एन क्याल्कुलेट गर्नुपर्ने छ। एल कति दिएको छ 40 सेन्टिमिटर, इट मिन्स 0.4 मिटर। यो कति हुन्छ 0.4 मिटर हुन्छ इन्टु 12। सो एन इज इक्वल टु कति हुने भयो 0.027 इन्टु 0.4 डिभाइडेड बाई 4 पाई इन्टु 10 to the power minus 7 इन्टु कति हुने भयो 12। इट विल बी इक्वल टु 716 टन्स है। यो हाम्रो कति आयो भ्यालु आयो 716 टन्स। क्वेशन नम्बर 8 मा के छ भने अ लङ स्ट्रेट वायर क्यारीज अ करेन्ट अफ 2.5 एम्पियर। एन इलेक्ट्रोन इज ट्राभलिङ इन द भिसिनिटी अफ द वायर हो छेउमा कुद्दै छ अरे के इलेक्ट्रोन। At that instant, when the electron is 4.5 centimeter from the wire and traveling with a speed of 6 into 10 to the power 4 meter per second, parallel to the wire in the direction opposite to the current, what are the magnitude and direction of the force exerted on the electron? यहाँ क्वेशनले कसरी घुमाइदियो भने नि यो क्वेशन नम्बर 8 मा यहाँ एउटा वायर छ अरे क्या। इट इज करेन्ट क्यारिङ वायर आई। अब यसले करेन्ट कति क्यारी गरेको छ 2.5 एम्पियर 2.5 एम्पियर। ल अब एउटा इलेक्ट्रोन आयो रे कुद्दै हो के को यो वायरको वरिपरि आयो अरे हो भनेको यो वायरको वरिपरिको कुनै एउटा भागमा के आयो इलेक्ट्रोन कुद्दै आयो। इलेक्ट्रोन कसरी कुद्दै आयो अरे भन्दा अपोजिट टु द डाइरेक्सन अफ करेन्ट। यो करेन्टको अपोजिट डाइरेक्सनमा एन्ड प्यारलल भनेको करेन्ट माथि कुद्दैछ भने इलेक्ट्रोन मुनि झर्दैछ। यसरी कुद्दैछ इलेक्ट्रोन। इलेक्ट्रोनको डाइरेक्सन यस्तो भयो हो। अब इलेक्ट्रोनको भेलोसिटी कति छ भेलोसिटी v इज इक्वल टु 6 into 10 to the power 4 मिटर पर सेकेन्ड छ। यो इलेक्ट्रोन चाहिँ 6 into 10 to the power 4 मिटर पर सेकेन्डले के गर्दैछ कुद्दैछ। अनि यो इलेक्ट्रोन चाहिँ वायर भन्दा कतिको डिस्टेन्समा छ 4.5 सेन्टिमिटरको डिस्टेन्समा छ व्हिच इज r इज इक्वल टु 4.5 सेन्टिमिटर। अब यो पोइन्टमा यो करेन्ट क्यारिङ कन्डक्टरले गर्दा के हुन्छ भन्नु त लु म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। कुन पोइन्टमा यो पोइन्टमा इलेक्ट्रोन आइपुगेको हो नि। सो म्याग्नेटिक फिल्ड एट दिस पोइन्ट ड्यू टु हाम्रो करेन्ट क्यारिङ कन्डक्टर स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर निकाल्नु पर्यो सुरुमा हो। के निकाल्नु पर्यो म्याग्नेटिक फिल्ड एट दिस पोइन्ट पी। म्याग्नेटिक फिल्ड एट द पोइन्ट पी निकाल्नु पर्यो सुरुमा। अनि कुनै पनि मुभिङ चार्ज म्याग्नेटिक फिल्ड भित्र छिरेपछि के गर्छ इट एक्सपिरियन्सेस अ फोर्स। अनि हामीले के गर्नुपर्छ त्यो फोर्स क्याल्कुलेट गर्नुपर्छ। ल हेर्नु है करेन्ट क्यारिङ कन्डक्टरको डाइरेक्सन यस्तो छ भने म्याग्नेटिक फिल्ड के हुन्छ वरिपरि प्रोड्युस हुन्छ नि त यसरी। म्याग्नेटिक फिल्ड यसरी प्रोड्युस हुने भयो हो। यो कुन डाइरेक्सनमा यसरी यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड प्रोड्युस हुने भयो। सरी म्याग्नेटिक फिल्डको डाइरेक्सन यता चाहिँ हुन्छ है थम्ब रुल लाउँदाखेरि यस्तो हुने। म्याग्नेटिक फिल्डको डाइरेक्सन के हुने भयो एन्टी क्लकवाइज हुने भयो नि त। अब यो इलेक्ट्रोन र यो म्याग्नेटिक फिल्ड बीचको कति हुन्छ एंगल 90 हुन्छ। यो टेन्जेन्टबाट यसरी म्याग्नेटिक फिल्डको डाइरेक्सन हेर्ने हो भने त यो एकदम उतापट्टि है यस्तो यस्तो गएको छ इलेक्ट्रोन यसरी आएको छ म्याग्नेटिक फिल्ड यस्तो छ भनेपछि दुईटाको बीचमा एंगल कति हुन्छ 90 डिग्री हुन्छ यहाँनेर। यो भनेको 3D मा इमेजिनेसन गर्दाखेरि कति हुन्छ 90 डिग्री हुन्छ। सो अब हामीलाई के दिएको छ भने करेन्ट I कति दिएको छ भने 2.5 एम्पियर दिएको छ। नाउ लोकेसन अफ इलेक्ट्रोन फ्रम वायर वायरबाट इलेक्ट्रोनको लोकेसन कति r इज इक्वल टु 4.5 सेन्टिमिटर इज इक्वल टु 0.045 मिटर हुने भयो। अब हाम्रो यो वायरले गर्दा म्याग्नेटिक फिल्ड प्रोड्युस हुने भयो 8 पोइन्ट p। सो म्याग्नेटिक फिल्ड 8 पोइन्ट p है के हुने रहेछ b इक्वल्स कति हुन्छ म्यु नट टाइम्स I बाइ कति 2 पाई r। सो अब भ्यालुहरु पुट गर्यो b इज इक्वल टु कति आउने रहेछ 4 पाई इन्टु 10 टु द पावर माइनस 7 2.5 डिवाइड बाइ 2 पाई इन्टु r भन्ने कति 0.045 हुने भयो है। पाई पाई क्यान्सल हुने भयो। ल यसरी क्याल्कुलेट गर्दा 1.1 इन्टु 10 टु द पावर माइनस 5 के आउने भयो टेस्ला हुने हो म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड p मा आयो भनेपछि अब फोर्स एक्सपिरियन्स्ड बाइ अ मुभिङ चार्ज इन म्याग्नेटिक फिल्ड भने के हुन्छ bqb sin थीटा हुन्छ। सो अगेन फोर्स एक्सपिरियन्स्ड बाइ व्हाट इलेक्ट्रोन कति हुने रहेछ bqb sin थीटा हुने रहेछ। b इज 1.1 इन्टु 10 टु द पावर माइनस 5 q भने कति हुन्छ 1.6 इन्टु 10 टु द पावर माइनस 19 कोलम हुन्छ। चार्ज भनेको भेलोसिटी कति दिएको छ
6 into 10 to the power 4 दिएको छ अनि एन्ड साइन 90 डिग्री हो। सो कति आउँछ 1.07 into 10 to the power minus 19 के आउने रहेछ न्यूटन। सो दिस इज द भ्यालु अफ फोर्स एक्सपिरियन्स बाइ द इलेक्ट्रोन। क्वेशन नम्बर 9 मा के छ भने अ टोरोइड हैज अ कोर अफ इनर रेडियस 25 सेन्टिमिटर एन्ड आउटर रेडियस कति छ 26 सेन्टिमिटर। टोरोइड छ, टोरोइड त सर्कुलरमा हुन्छ नि त, अघि हामीले मेन्सन गरिसकेका छौं टोरोइड कस्तो हुन्छ भनेर। त्यसको इनर रेडियस भनेको कति छ 25 सेन्टिमिटर, आउटर रेडियस 26 सेन्टिमिटर छ। अराउन्ड व्हिच 350 टन्स अफ अ वायर आर वुन्डेड हो। कति छ अरे जम्मा n = 350 टन्स छ। इफ द करेन्ट इन द वायर इज 11 एम्पियर क्याल्कुलेट म्याग्नेटिक फिल्ड इनसाइड एन्ड आउटसाइड द टोरोइड भनेको छ हो। अब यसको सोलुसन गर्दा कस्तो हुन्छ भने क्वेशन नम्बर 9 मा हो। अब हाम्रो सोलुसन इंटरनल रेडियस दिएको छ कति 25 सेन्टिमिटर, आउटर रेडियस दिएको छ 26 सेन्टिमिटर भनेपछि त इफेक्टिभ रेडियस कति हुने भयो दुईटाको के एभरेज, सरी दुईटा एभरेज भन्दा पनि भयो दुईटाको एभरेज निकाल्नु पर्ने हो नि त। अब इंटरनल रेडियस दिएको छ एउटा, आउटर रेडियस अर्को दिएको छ भनेपछि इफेक्टिभ रेडियस हुन्छ के को टोरोइडको। सो इफेक्टिभ रेडियस कति r = कति हुने भयो भने 25 प्लस 26 डिवाइड बाइ कति हुने भयो 2 हुने भयो व्हिच इज 25.5 सेन्टिमिटर 0.255 मिटर हुने भयो। टोटल नम्बर अफ टन्स कति दिएको छ टोटल नम्बर अफ टन्स, टोटल नम्बर अफ टन्स भनेको क्यापिटल N = 350 टन्स दिएको छ। एन्ड द करेन्ट कति दिएको छ भने 11 एम्पियर, करेन्ट I = 11 एम्पियर फ्लो भइरहेको छ टोरोइडमा हो। भनेपछि त हामीलाई के थाहा छ भने म्याग्नेटिक फिल्ड इनसाइड टोरोइड निकाल भन्दैछ। म्याग्नेटिक फिल्ड इनसाइड टोरोइड। ल टोरोइडको केसमा म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला के हो सेम एज द सोलेनोइड के हो म्यू नट टाइम्स स्मल ni हो। ल स्मल n को भ्यालु टोरोइडको केसमा चाहिँ कति हुन्छ भने म्यू नट टाइम्स क्यापिटल n बाइ कति हुन्छ 2 पाइ r हुन्छ क्या। किनकि सोलेनोइडको लेन्थ भनेको l हुन्छ, हामी n बाइ l गर्थ्यौं। टोरोइड त सर्कुलरमा हुन्छ नि त हो। सर्कुलरमा हुँदाखेरि त्यो टोरोइडको टोटल लेन्थ कति हुन्छ 2 पाइ r हुन्छ, सर्कम्फेरेन्स जति हुन्छ त्यति नै हुन्छ लेन्थ। सो l को ठाउँमा हामी कति लेख्छौं 2 पाइ r लेख्छौं। म्यू नट को भ्यालु 4 पाइ * 10⁻⁷, n भनेको 350, 2 पाइ r भनेको कति छ 0.255 इन्टु I भनेको कति भयो 11 एम्पियर भयो। सो हाम्रो म्याग्नेटिक फिल्ड कति आउँछ इनसाइड टोरोइड 3.4 × 10⁻³ टेस्ला हुने भयो हाम्रो एन्सर हो। इनसाइड कति भयो 3.4 × 10⁻³ टेस्ला हुने भयो। ल आउटसाइड पनि निकाल भन्दैछ। टोरोइडको इनसाइडमा मात्रै हुन्छ म्याग्नेटिक फिल्ड, आउटसाइड इज 0। सो सिम्पली हामी के लेख्न सक्छौं भने 2 मा म्याग्नेटिक फिल्ड outside toroid is 0। कति लेख्न सक्छौं 0 लेख्न सक्छौं व्हिच इज आवर आन्सर। क्वेशन नम्बर 10 मा एउटा के छ हल इफेक्ट को एउटा प्रब्लम छ। अ स्ल्याब अफ कपर 2.00 मिलिमिटर थिक एन्ड 1.50 सेन्टिमिटर wide is placed in a uniform magnetic field of magnitude 0.4 Tesla as shown in figure. When 75 ampere current is passed in the positive x direction and careful measurement it is found that the potential at the bottom of the slab is 0.81 microvolt higher than at the top. From this measurement determine the concentration of mobile electrons in the कपर हो। अब के छ भने एउटा हल इफेक्टबाट क्वेशन दिएको छ क्या। हल इफेक्टमा चाहिँ के छ भने करेन्ट यताबाट यता फ्लो भइरहेछ भनेपछि इलेक्ट्रोनको मुभमेन्ट कता हुने रहेछ यता हुने रहेछ। यो फिगरमै दिएको छ करेन्टको डाइरेक्सन यता छ। अब म्याग्नेटिक फिल्ड y डाइरेक्सनमा x y z भनेको तीनटा के छ म्युचुअली परपेन्डिकुलर छ है। म्युचुअली परपेन्डिकुलर एक्सिस भयो y x अनि के z है y x z भनेको के छ तीनटा म्युचुअली परपेन्डिकुलर भएर गएको एक्सिसहरु छ। अब y डाइरेक्सनमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड अप्लाई गरेको छ। यो y डाइरेक्सन भनेको कस्तो इनवर्ड क्या भनेको यो के भो स्ल्याब भो है। यो स्ल्याब भो, यो फेस भनेको यता फ्रन्ट फेस भो, यो फेस भनेको यो फेस भयो है, यो फेस भनेको यो फेस भयो है। अब के छ म्याग्नेटिक फिल्ड चाहिँ यसरी y डाइरेक्सनमा दिएको छ यसरी
अब यो जेड डाइरेक्सन भनेको यो हो, जेड भनेको माथितिरको डाइरेक्सन हो, जेड भनेको माथितिरको डाइरेक्सन, यो भनेको के भयो वाई भयो, यतापट्टि के भयो एक्स डाइरेक्सन हो। यसरी बुझ्नु पर्यो है। अब करेन्ट कसरी फ्लो भइरहेछ, यसरी यसरी एक्स डाइरेक्सन तिर फ्लो भइरहेछ भनेपछि फोर्स अन द इलेक्ट्रोन कता लाग्ने भयो माथितिर लाग्ने भयो भनेपछि त यो इलेक्ट्रोनहरु माथितिर गएर डिपोजिट हुने भयो, पोजिटिभ चार्ज मुनितिर आएर डिपोजिट हुने भयो, यसैलाई हामी हल इफेक्ट भन्छौं। अब यस क्वेशन अनुसार हामीले सल्भ गर्नुपर्ने भयो। के छ भने यसको थिकनेस, यो स्ल्याबको थिकनेस स्मल t इज गिवन 2.0 mm 2.0 into 10 to the power minus 3 मीटर हो। विड्थ कति दिएको छ, विड्थ स्मल d भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति दिएको छ, विड्थ दिएको छ इट इज 1.50 सेन्टिमिटर 1.5 into 10 to the power minus 2 मीटर हुन्छ हो। अब म्याग्नेटिक फिल्ड कति अप्लाई गरेको छ by is equal to 0.4 टेस्ला गरेको छ अनि द करेन्ट इज 75 एम्पियर, करेन्ट I इज इक्वल टु कति छ 75 एम्पियर सप्लाई गरेको छ भने हामीले इलेक्ट्रोनको कन्सन्ट्रेसन निकाल्नु पर्यो। कन्सन्ट्रेसन भनेको इलेक्ट्रोन डेन्सिटी भनौं अथवा इलेक्ट्रोन कन्सन्ट्रेसन भनौं, एउटै हो। इलेक्ट्रोन कन्सन्ट्रेसन यसलाई स्मल n ले जनाइन्छ, इट इज इक्वल टु वाट, हामीले n इज इक्वल टु वाट छ है, यो निकाल्नु पर्ने छ। हाम्रो इलेक्ट्रोन डेन्सिटी निकाल्ने, इलेक्ट्रोन कन्सन्ट्रेसन निकाल्ने फर्मुला यो हो है, JB/EE हो क्या, JB/EE हो भने हामीलाई के चाहिने रहेछ अब इलेक्ट्रोन डेन्सिटी निकाल्नलाई त्यो हेर्नु पर्ने भयो। हामीलाई चाहिने रहेछ करेन्ट डेन्सिटी J है, कुन डाइरेक्सनमा छ x डाइरेक्सनमा छ भनेपछि यसलाई मैले Jx लेख्दै। अब म्याग्नेटिक फिल्ड चाहियो, म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा छ y, मैले यसलाई by लेख्दै ल। इलेक्ट्रिक फिल्ड कुन डाइरेक्सनमा छ हेर्नु त, यतातिर z डाइरेक्सनमा छ इलेक्ट्रिक फिल्ड प्रोड्युस भएको भनेपछि मैले Ez लेख्दै हो। हामीलाई अब के चाहिने भयो भने Jx चाहियो, by त दिएकै छ हो, Ez चाहियो। अब हामीलाई दुईटा क्वान्टिटी चाहियो क्या, दुईटा के चाहियो by र Ez चाहियो। सो हामीले Jx र Ez चाहियो। सुरुमा म Jx निकाल्छु है, करेन्ट डेन्सिटी Jx सजिलो छ। करेन्ट डेन्सिटी भनेको के हो, करेन्ट पर युनिट एरिया हो, करेन्ट पर युनिट एरिया हो, I/A हो। करेन्ट कति दिएको छ 75 दिएको छ ल। एरिया करेन्ट कतादेखि कता फ्लो भएको, करेन्ट भनेको यो फेसको थ्रुबाट के हुँदैछ करेन्ट फ्लो हुँदैछ भनेपछि एरिया कुन लिनु पर्यो, यो फेसको लिनु पर्यो। यसको थिकनेस कति दिएको छ 2.0 into 10 को पावर माइनस 3, यसको विड्थ कति दिएको छ 1.5 into 10 to the power minus 2 ल। यो फेसको एरिया कति हुन्छ, यो मल्टिप्लाई बाइ यो हुन्छ भनेपछि त 2.0 into 10 को पावर माइनस 3 into 1.5 into 10 को पावर माइनस 2 हुने भयो एरिया L into B गर्दा। सो भ्यालु कति आउँछ Jx को 2.5 into 10 to the power 6 आउने भयो, इट इज एम्पियर पर मिटर स्क्वायर। अब यहाँ हल भोल्टेज कति क्रिएट भएको छ, हल भोल्टेज कति क्रिएट भएको छ भने नि के भन्दैछ भने यो जुन बटममा छ यो बटमको पोटेन्शियल चाहिँ 0.81 माइक्रोभोल्ट ग्रेटर देन द पोटेन्शियल एट द टप भनेको यो दुईटा बीच पोटेन्शियल डिफरेन्स कति छ अरे 0.81 माइक्रोभोल्ट छ भनेको कति हुने भयो भने PD एक्रॉस विड्थ है, यो विड्थ को एक्रॉस में PD कति हुने भयो भन्दाखेरि इट इज भोल्टेज V इट इज इक्वल टु कति हुने भयो भन्दा 0.81 माइक्रोभोल्ट, इट इज इक्वल टु 0.81 into 10 को पावर माइनस 6 भोल्ट भयो। माइक्रो भनेको कति हुन्छ 10 को पावर माइनस 6 भोल्ट ल। भोल्टेज थाहा भयो, अब EZ निकाल्नु पर्नेछ नि त। EZ भनेको त यो डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड कति हुन्छ, सो EZ इज इक्वल टु के हुन्छ V/D हुन्छ। हेर्नुस् हो V/D हुन्छ भनेको यहाँ दुईटा बीचको पोटेन्शियल डिफरेन्स अनि यसको के विड्थ ले के गर्नु पर्यो डिवाइड गर्नु पर्यो। V भनेको 0.81 into 10 to the power minus 6, D भनेको कति छ 1.5 into 10 to the power कति minus 2, 5.4 into 10 to the power minus 5 भोल्ट पर कति आयो मिटर आयो EZ। ल हेर्नुस् त अब इलेक्ट्रोन डेन्सिटी निकाल्नलाई के चाहिएको थियो Jx हामीले क्याल्कुलेट गर्यौं, EZ पनि क्याल्कुलेट गर्यौं, By त यहाँ दिएकै छ। अब भ्यालु पुट गर्ने काम हो हाम्रो इलेक्ट्रोन डेन्सिटीमा। सो इलेक्ट्रोन डेन्सिटी स्मल n इज इक्वल टु कति हुने भयो माइनस नलेख्दा पनि भयो अब है। Jx को भ्यालु कति छ 2.5 into 10 को पावर 6, By कति छ 0.4
डिवाइडेड बाई हाम्रो E भनेको कति हुन्छ चार्ज अफ द इलेक्ट्रोन 1.6 इन्टु 10 टु द पावर माइनस 19 कोलम इन्टु कति हुने भयो EZ भनेको 5.4 इन्टु 10 टु द पावर माइनस 5 ल इलेक्ट्रोन डेन्सिटी कति आउँछ भने 11.6 इन्टु 10 टु द पावर 28 पर मिटर क्यूब ल 1 मिटर क्यूबमा चाहिँ इलेक्ट्रोन डेन्सिटी कति रहेछ 11.6 इन्टु 10 टु द पावर 28 पर मिटर क्यूब क्वेशन नम्बर 11 मा हेरौं क्याल्कुलेट द हल भोल्टेज दैट इज प्रोड्युस्ड इन अ सेमीकन्डक्टर विथ इलेक्ट्रोन डेन्सिटी 9 इन्टु 10 टु द पावर 28 पर मिटर क्यूब it is the if the current through the semiconductor is 80 ampere, thickness of the slab is 2 millimeter and the magnetic field along y direction is 0.8 tesla. यहाँ हल भोल्टेज निकाल भन्दियो है क्वेशन नम्बर कतिले 11 ले क्वेशन नम्बर 11 को सोलुसन सुरुमा हामीले न्यूमेरिकल प्रब्लम गर्दाखेरि हल भोल्टेज निकाल भनेको छ हल भोल्टेज को फर्मुला के हुन्छ हल भोल्टेज इज इक्वल टु BI/NET हुन्छ नि त अब हामीले खोज्दै जानु पर्यो क्या यहाँ के दिएको छ के दिएको छैन भनेर खोज्दै जानु पर्यो सो हामीलाई सुरुमा दिएको छ इलेक्ट्रोन डेन्सिटी भनेको स्मल n इट इज गिवन 9 इन्टु 10 टु द पावर 28 पर मिटर क्यूब दिएको छ इलेक्ट्रोन डेन्सिटी इफ द करेन्ट थ्रु द सेमीकन्डक्टर इज 80 एम्पियर भनेको current I is equal to 80 ampere दिएको छ thickness of the slab is 2 mm thickness T पनि दिएको छ thickness भनेको small t हो it is 2 mm 2 into 10 to the power minus 3 meter and the magnetic field is given कति 0.8 tesla ल यदि दिएको छ भने हामीलाई निकाल भन्दै छ हल भोल्टेज सबै थोक आयो BI/NET E भनेको कति हुन्छ 1.6 इन्टु 10 टु द पावर माइनस 19 कोलम हुन्छ सो वी नो हल भोल्टेज VH इज इक्वल टु BI के हुन्छ NET हुन्छ B भनेको कति 0.8 I भनेको 80 एम्पियर N भनेको 9 इन्टु 10 टु द पावर 28 1.6 into 10 to the power minus 19 into T भनेको 2 into 10 को पावर minus 3 भयो ल क्याल्कुलेट गर्दा कति आउँछ 2.2 into 10 को पावर माइनस कति आउने भयो 6 भोल्ट आउने भयो यानी कि यसलाई 2.2 माइक्रो भोल्ट पनि लेख्न सकिन्छ है इट इज द हल भोल्टेज प्रोड्युस्ड अब क्वेशन नम्बर 12 मा के छ भने करन्ट क्यारिङ प्यारलल कन्डक्टर्स पढे एउटा न्यूमेरिकल छ एकदमै सजिलो के भन्दै छ भने टु लङ प्यारलल वायर्स आर सेपरेटेड बाइ अ डिस्टेन्स अफ 2.50 सेन्टिमिटर द फोर्स पर युनिट लेन्थ दैट इच वायर एक्सर्ट्स अन इच अदर इज 4.00 into 10 to the power minus 5 न्यूटन पर मिटर एन्ड द वायर रिपेल इच अदर है वायर के गर्छ एकअर्कालाई रिपेल गरिरहेछ The current on the one wire is 0.6 ampere. What is the current in second wire? एउटा क्वेशन छ. And are the two currents in the same direction or in the opposite direction? भनेर क्वेशन छ. यो क्वेशनले के भन्नु भने क्वेशन नम्बर 12 ले दुईटा प्यारलल वायर छ अरे एउटामा करेन्ट कति छ I1 is equal to 0.6 एम्पियर छ हामीलाई अर्कोमा करेन्ट इज इक्वल टु वाट भन्दैछ हो यिनीहरुले रिपेल गर्दैछ एकअर्कालाई रिपेल गर्दैछ भने करेन्टको डाइरेक्सन के हुनुपर्छ अपोजिट हुनुपर्छ अनलाइक हुनुपर्छ यसको डाइरेक्सन कतातिर भयो मुनितिर भयो अनि फोर्स पर युनिट लेन्थ कति दिएको छ दैट इज सोलुसन फोर्स पर युनिट लेन्थ भनेको के हो F by L is given 4 into 10 to the power minus 5 Newton per meter दिएको छ and these wires are separated by the distance of 2.50 centimeter यो कति छ डिस्टेन्स 2.50 सेन्टिमिटर छ हो सो डिस्टेन्स बिट्विन वायर्स भनेको स्मल r is equal to 2.50 सेन्टिमिटर इट इज इक्वल टु 0.025 मिटर हुने भयो है अब के गर्नु पर्ने छ भने हामीले यो करेन्ट निकाल्नु पर्ने छ I2 करेन्ट निकाल्नु पर्ने छ करेन्ट इन सेकेन्ड वायर इट इज I2 इज इक्वल टु कति वाट ल फोर्स पर युनिट लेन्थ को हामीसँग फर्मुला छ हियर फोर्स पर युनिट लेन्थ इज इक्वल टु म्यु नट टाइम्स I1 I2 डिवाइड बाइ कति हुन्छ 2 pi r भन्ने के छ एउटा फर्मुला छ ल फोर्स पर युनिट लेन्थ कति दिएको छ 4 into 10 to the power minus 5
4 into 10 to the power minus 5 mu naught भनेको 4 pi into 10 को power minus 7 I1 is 0.6 I2 we don't know the value of I2 2 into pi into r is 0.025 ल अब यहाँदेखि I2 क्याल्कुलेट गरौँ अब हामी पाई र पाई के भयो क्यान्सल भयो यो भयो कति भने 4 into 10 को power minus 5 into 2 into 0.025 divided by 4 into 10 को power minus 7 into 0.6 ल I2 कति आउँछ 8.33 एम्पियर इज आवर एन्सर यो करेन्ट कति हुने रहेछ 8.33 अनि अर्को क्वेशन के छ भने नि बीमा सट्ट झुन्ड्याएको छ करेन्ट आर इन सेम डाइरेक्सन और अपोजिट डाइरेक्सन भनेर क्वेशन छ त्यहाँनेर रिपेल भन्दैको छ क्वेशनमा भनेपछि करेन्ट आर इन अपोजिट डाइरेक्सन इज आवर एन्सर